सभाध्यक्ष जी को आगमन भइसकेको छ। आज का प्रमुख अतिथि कृषि भूमि व्यवस्था तथा सहकारी मंत्री माननीय आरती पौडेल जी को पनि आगमन हुँदैछ। हामीले सूचना पाए अनुसार वहाँ लमई आइपुगेको भन्ने समाचार प्राप्त भएको छ। देउखुरी बचत तथा ऋण सहकारी संस्था को एकीकरण घोषणा कार्यक्रम में हामीले विभिन्न नृत्यहरू पनि देखाउने छौं। हामीहरूले कला संस्कृतिलाई पनि सँगसँगै जोड्ने छौं। हाम्रा केही सहकारी अभियानका गीतहरू नृत्यहरू पनि हामीसँग छन्, बीचबीचमा हामी पस्किने छौं। त्यसै कारणले गर्दा धैर्यताका साथ हाम्रो कार्यक्रमको समय तालिका अनुसार शेष सदस्य महानुभावहरू धैर्यताका साथ बस्दिनका लागि हार्दिक अनुरोध गर्दछु र हाम्रा कलाकार नमस्कार। Thank you.
मित्रहरुलाई अब आफ्नो स्थानमा गर्दिनका लागि हार्दिक अनुरोध गर्दछु।
र हामीले कार्यक्रमलाई पनि अगाडि बढाउने जमर्को गर्दैछौँ। म कुनै पनि कार्यक्रमलाई व्यवस्थित किसिमले सञ्चालन गर्नको लागि सभाध्यक्षको आवश्यकता पर्ने हुनाले आजको यस एकीकरण घोषणा कार्यक्रमका सभाध्यक्ष तथा देवखुरी पचतथाडी सहकारी संस्थाका अध्यक्ष सहदेव शिवघोष मल्लजीलाई यस कार्यक्रमको सभापतिको आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। सभाध्यक्षको आज्ञाले म यस कार्यक्रमलाई अगाडि बढाउने अनुमति माग्दछु। अध्यक्षको आज्ञाले यो कार्यक्रमलाई विधिवत रूपमा अगाडि बढाउने जमर्को गरेको छु। आजको यस ऐतिहासिक एकीकरण घोषणा कार्यक्रमका प्रमुख अतिथि, आजको यस कार्यक्रमका मुख्य आकर्षक कृषि भूमि तथा सहकारी मन्त्री माननीय आरती पौडेलज्यूलाई प्रमुख अतिथिताको आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी विशिष्ट अतिथिको आसन गर्नका लागि नेपाल बचत तथा ऋण केन्द्रीय सहकारी सङ्घ लिमिटेडका महासचिव श्री दामोदर अधिकारीज्यूलाई विशिष्ट अतिथिको आसन गर्नलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी विशिष्ट अतिथिको आसन गर्नका लागि राप्ती गाउँपालिकाका अध्यक्ष श्री लुमानन्द सुवेदीजीलाई आसन गर्नका लागि हार्दिक अनुरोध गर्दछु। विशिष्ट अतिथिको आसन गर्नका लागि राप्ती गाउँपालिकाका उपाध्यक्ष श्री जगदम्ब कुमारी चौधरीज्यूलाई विशिष्ट अतिथिको आसन गर्नलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी विशिष्ट अतिथिको आसन गर्नका लागि नेपाल बचत तथा ऋण केन्द्रीय सहकारी सङ्घ लिमिटेडका कोषाध्यक्ष श्री दीपक पनेरज्यूलाई पनि विशिष्ट अतिथिको आसन गर्नलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी विशिष्ट अतिथिको आसन गर्नका लागि नेपाल बचत तथा ऋण केन्द्रीय सङ्घका सञ्चालक श्री सन्दीप सापकोटाजीलाई पनि आसन गर्नलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी विशिष्ट अतिथिको आसन गर्नका लागि प्रदेश सहकारी सङ्घ लिमिटेड लुम्बिनीका अध्यक्ष श्री प्रेम सुवेदीजीलाई अतिथिको आसन गर्नलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी जिल्ला सहकारी सङ्घ दाङका अध्यक्ष श्री गोविन्द प्रसाद शर्माजीलाई विशिष्ट अतिथिको आसन गर्नलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी विशिष्ट अतिथिको आसन गर्नका लागि जिल्ला बचत तथा ऋण सहकारी सङ्घका अध्यक्ष रूपबहादुर खत्रीजीलाई विशिष्ट अतिथिको आसन गर्नलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी राप्ती गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकारी शोभाराम रिजालजीलाई पनि अतिथिको विशिष्ट अतिथिको आसन गर्नलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी नेपाल बचत तथा ऋण केन्द्रीय सहकारी सङ्घ लिमिटेडका प्रमुख कार्यकारी अधिकारी श्री प्रकाश प्रसाद पौडेलजीलाई पोखरेलजीलाई अतिथिको आसन गर्नलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी लुम्बिनी प्रदेश सहकारी सङ्घका सदस्य हुमा डिसीजीलाई अतिथिको आसन गर्नलाई हार्दिक अनुरोध गर्दछु। लमाई नगरपालिका वार्ड नम्बर एकका वडाध्यक्ष नुमराज पौडेलजीलाई अतिथिको आसनलाई हार्दिक अनुरोध गर्दछु। लमाई नगरपालिका वार्ड नम्बर दुईका वडाध्यक्ष नेपालु चौधरीजीलाई अतिथिको आसन गर्नलाई हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन गर्नलाई लमाई नगरपालिका वार्ड नम्बर तिनका अध्यक्ष बाबुराम चौधरीजीलाई अतिथिको आसन गर्नलाई हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन गर्नका लागि लमाई नगरपालिकाका वार्ड नम्बर चारका अध्यक्ष सुभाष नेपालीजीलाई अनुरोध गर्दछु। अतिथिका लागि लमाई नगरपालिका वार्ड नम्बर पाँचका वडाध्यक्ष दिनबहादुर केसीजीलाई आसन गर्नलाई हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन गर्नका लागि लम्बी नगरपालिका वार्ड नम्बर छका वडाध्यक्ष गणेश कुमार चौधरीजीलाई अनुरोध गर्दछु। यसै गरी राप्ती गाउँपालिका वार्ड नम्बर एकका अध्यक्ष ताराबहादुर डिसीजीलाई अतिथिको आसन गर्नलाई हार्दिक अनुरोध गर्दछु। वार्ड नम्बर दुईका वडाध्यक्ष राप्तीका वार्ड नम्बर दुईका वडाध्यक्ष जगत बहादुर थापाजीलाई अतिथिको आसन गर्नलाई हार्दिक अनुरोध गर्दछु। राप्ती गाउँपालिका वार्ड नम्बर तिनका वडाध्यक्ष चन्द्र चौधरीलाई आसन गर्नलाई हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन गर्नलाई राप्ती गाउँपालिका वार्ड नम्बर चारका वडाध्यक्ष विष्णु बहादुर डिसीजीलाई अतिथिको आसन गर्नलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन गर्नका लागि राप्ती गाउँपालिका वार्ड नम्बर पाँचका वडाध्यक्ष गोवर्धन रावजीलाई अतिथिको आसन गर्नलाई हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन गर्नलाई वार्ड नम्बर छका वडाध्यक्ष वेद प्रसाद चौधरीलाई अतिथिको आसन गर्नलाई हार्दिक अनुरोध गर्दछु। राप्ती गाउँपालिका वार्ड नम्बर सातका वडाध्यक्ष एवं राप्ती गाउँपालिकाका प्रवक्ता विद्याशरण चौधरीजीलाई अतिथिको आसन गर्नलाई हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन गर्नलाई राप्ती गाउँपालिका वार्ड नम्बर आठका वडाध्यक्ष गोवर्धन राणाजीलाई अतिथिको आसन गर्नलाई हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन गर्नका लागि वार्ड नम्बर नौका वडाध्यक्ष रिमबहादुर सुनारजीलाई अतिथिको आसन ग्रहण गर्नलाई अनुरोध गर्दछु। यसै गरी ब्याज वितरणका लागि माला प्रमुख अतिथि विशिष्ट अतिथिहरूलाई ब्याज तथा मालाका लागि म मञ्चमा बालिका शर्मा पुष्पा थापा परिमिला अधिकारीजीलाई म अगाडि आएर ब्याज तथा मालाका लागि हार्दिक अनुरोध गर्दछु। व्यवसाय नेप्सुनका
व्यवसाय म्यानेजर प्रमुख राधेश्याम श्रेष्ठजीलाई अतिथिको आसन गर्नलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी वार्ड नम्बर गढवा गाउँपालिका वार्ड नम्बर एकका वडा अध्यक्ष एवं गढवा गाउँपालिकाका प्रवक्ता बाबुराम अधिकारीजीलाई आसन गर्नलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी गढवा गाउँपालिका वार्ड नम्बर दुईका वडा अध्यक्ष भक्तु चौधरीजीलाई पनि आसन गर्नलाई हार्दिक अनुरोध गर्दछु। गढवा वार्ड नम्बर तिनका वडा अध्यक्ष श्री तुलसीराम अधिकारीजीलाई पनि अतिथिको आसन गर्नलाई हार्दिक अनुरोध गर्दछु। राष्ट्रिय सहकारी बैङ्क लिमिटेड पश्चिम क्षेत्र तालिमका विभागीय अधिकृत श्री नारायण देवासीजीलाई अतिथिको आसन गर्नलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी राष्ट्रिय सहकारी बैङ्क लिमिटेड घोराई दाङ शाखाका प्रमुख दिल्ली दाहालजीलाई पनि अतिथिको आसन गर्नलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी नेप्सुन फिल्ड कार्यालय घोराई दाङका शाखा प्रमुख वेद प्रसाद भट्टराईजीलाई अतिथिको आसन गर्नलाई हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन गर्नलाई सशस्त्र परेड बल जलमाईगढ भालुवाङका प्रमुखजीलाई पनि अतिथिको आसन गर्नलाई हार्दिक अनुरोध गर्दछु। नमुना साकोसका अध्यक्ष भेषराज रजौरेलाई आसन गर्नलाई हार्दिक अनुरोध गर्दछु। नेप्सुन फिल्ड व्यवस्थापन उपसमितिका सदस्य हेमन्त एमजीलाई पनि आसन गर्नलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी देवगुली उद्योग वाणी सङ्घका लमैका अध्यक्षजीलाई आसन गर्नलाई हार्दिक अनुरोध गर्दछु। राप्ती उद्योग वाणी सङ्घका वरिष्ठ उपाध्यक्ष श्री गोपबहादुर कार्कीजीलाई पनि अतिथिको आसन गर्नलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी समय सागोस राप्तीका एकका अध्यक्ष रामकृष्ण आचार्यजीलाई अतिथिको आसन गर्नलाई हार्दिक अनुरोध गर्दछु। सिसनिया उद्योग वाणी सङ्घका अध्यक्ष शान्तराज भण्डारीजीलाई अतिथिको आसन गर्नलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी भिरकुटी महिला विकास साकोसका अध्यक्ष हिमाली नेपालीजीलाई अतिथिको आसन गर्नलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी लक्ष्मी महिलाजीलाई अतिथिको आसन गर्नलाई हार्दिक अनुरोध गर्दछु। हाम्रो साकोस मौरीघाटका अध्यक्षजीलाई आसन गर्नलाई हार्दिक अनुरोध गर्दछु। सर्वै साकोस मौरीघाटका अध्यक्ष एवं प्रतिनिधिजीलाई अतिथिको आसन गर्नलाई हार्दिक अनुरोध गर्दछु। शिवगढी साकोस भालुवाङका अध्यक्ष एवं प्रतिनिधिजीलाई अतिथिको आसन गर्नलाई हार्दिक अनुरोध गर्दछु। जीवन ज्योति साकोस राप्ती एकका अध्यक्ष एवं प्रतिनिधिजीलाई अतिथिको आसन गर्नलाई हार्दिक अनुरोध गर्दछु। ओम साकोस राप्ती एकका अध्यक्षजीलाई आसन गर्नलाई हार्दिक अनुरोध गर्दछु। पुनर्मिलन साकोस राप्ती दुईका अध्यक्ष एवं प्रतिनिधिलाई आसन गर्नलाई हार्दिक अनुरोध गर्दछु। नमुना साकोस राप्ती पाँचका अध्यक्ष एवं प्रतिनिधिलाई आसन गर्नलाई हार्दिक अनुरोध गर्दछु। गौमुखी साकोस लमै नगरपालिका पाँचका अध्यक्ष एवं प्रतिनिधिलाई आसन गर्नलाई हार्दिक अनुरोध गर्दछु। लमै साकोस लमैका अध्यक्ष एवं प्रतिनिधिलाई अतिथिको आसन गर्नलाई हार्दिक अनुरोध गर्दछु। सुनाखरी साकोस लमै पाँचका अध्यक्ष एवं प्रतिनिधिलाई आसन गर्नलाई हार्दिक अनुरोध गर्दछु। छहारी साकोस लमै नगरपालिका पाँचका अध्यक्ष एवं प्रतिनिधिलाई अतिथिको आसन गर्नलाई हार्दिक अनुरोध गर्दछु। भूगोल साकोस लमैका अध्यक्ष एवं प्रतिनिधिलाई अतिथिको आसन गर्नलाई हार्दिक अनुरोध गर्दछु। तेजस्वी मातृभूमि साकोस लमैका अध्यक्ष एवं प्रतिनिधिलाई अतिथिको आसन गर्नलाई हार्दिक अनुरोध गर्दछु। साझेदारी साकोसका अध्यक्ष श्री मोतीलाल केसीजीलाई पनि अतिथिको आसन गर्नलाई हार्दिक अनुरोध गर्दछु। इलाका प्रहरी कार्य भालुवाङका प्रमुख भुवन भट्टा जीलाई अतिथिको आसन गर्नलाई हार्दिक अनुरोध गर्दछु। सर्वोदय मावि व्यवस्थापन समितिका अध्यक्ष श्री चित्रबहादुर थापाजीलाई पनि अतिथिको आसन गर्नलाई हार्दिक अनुरोध गर्दछु। सर्वोदय माविका प्राचार्य श्री गोविन्द बहादुर केसीजीलाई अतिथिको आसन गर्नलाई हार्दिक अनुरोध गर्दछु। प्रगतिनगर सहरी खाने पनि शिक्षणका अध्यक्ष श्री शान्तराज शर्मा पन्थीजीलाई अतिथिको आसन गर्नलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी चेम्बर अफ कमर्स शिक्षणका अध्यक्ष जीलाई पनि अतिथिको आसन गर्नलाई हार्दिक अनुरोध गर्दछु। प्रहरी चौकी शिक्षणका प्रमुखजीलाई पनि अतिथिको आसन गर्नलाई हार्दिक अनुरोध गर्दछु। पत्रकार तर्फ म गइरहेको छु, सामुदायिक रेडियो प्रसारक सङ्घ लुम्बिनीका अध्यक्ष श्री केपी घिमिरेजीलाई अतिथिको आसन गर्नलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी पत्रकार महासङ्घका उपाध्यक्ष लीला शाहजीलाई अतिथिको आसन गर्नलाई हार्दिक अनुरोध गर्दछु। पत्रकार महेश रिजालजीलाई अतिथिको आसन गर्नलाई हार्दिक अनुरोध गर्दछु। पत्रकार राधेश्याम गुप्ताजीलाई पनि अतिथिको आसन गर्नलाई हार्दिक अनुरोध गर्दछु। पत्रकार युगो समाचारका समाचारदाता दशरथ घिमिरेजीलाई अतिथिको आसन गर्नलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी पत्रकार श्री तीर्थराज तिवारीजीलाई पनि अतिथिको आसन गर्नलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी माउन्टेन टेलिभिजनका दाङ समाचारदाता ओम प्रकाश गुप्ताजीलाई अतिथिको आसन गर्नलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी बुद्ध आवाज टेलिभिजनका समाचारदाता सन्तोष कुमार गुप्ताजीलाई अतिथिको आसन गर्नलाई हार्दिक अनुरोध गर्दछु। पत्रकार जमीर साला अतिथिको आसन गर्नलाई हार्दिक अनुरोध गर्दछु। म आसन ग्रहण गर्ने क्रमलाई निरन्तरता दिनेछु। मैले कहीँ कतै मर्यादा क्रमलाई तलमाथि भएकोमा क्षमा
मांग चाहन्छु। अब हामी कार्यक्रमलाई कति पनि ढिला नगरिकन कार्यक्रमलाई अगाडि बढाउने छौँ। यसै गरी आसन ग्रहणका लागि साबिक महापौर साकोषका अध्यक्ष एवं तदर समितिका लेखा सुपरिवर्तन समितिका संयोजक भुकमाङ गेवालीजीलाई अतिथिको आसनलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी साबिक बिहानीका अध्यक्ष एवं तदर समितिका महासचिव देवप्रसाद चौधरीजीलाई अतिथिको आसनलाई हार्दिक अनुरोध गर्दछु। साबिक जनजीविकाका अध्यक्ष एवं तदर समितिका उपाध्यक्ष जीवराज शर्माजीलाई अतिथिको आसनलाई हार्दिक अनुरोध गर्दछु। अन्य सञ्चालक समितिका सदस्य उपाध्यक्षज्यू सदस्यज्यूहरू कोषाध्यक्षजी सबै सदस्यज्यूहरूलाई आआफ्नो स्थानमा आसन गर्नलाई हार्दिक अनुरोध गर्दछु। कर्मचारी मित्रहरूलाई पनि व्यवस्थापक लगायत सम्पूर्ण कर्मचारी मित्रहरूलाई यथास्थानमा आसन गर्नलाई हार्दिक अनुरोध गर्दछु। यो हामीसँग अहिले उपस्थित हुनुभएका राप्ती दर्पणका क्यामेरा भाइहरूलाई पनि आसन गर्नलाई हार्दिक अनुरोध गर्दछु। पञ्चे बाजा लट्ठी नाच लगायत झुम्रा नाच बड्का नाचमा सरिक भएर यस कार्यक्रमलाई शोभायमान बनाइदिनु भएकोमा सम्पूर्ण मित्रहरूलाई हार्दिक पूर्वक आसन गर्नलाई हार्दिक अनुरोध गर्दछु। र उपस्थित शेर सदस्य महानुभावहरूलाई सबैलाई एकमुष्ट रूपमा यथास्थानमा आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। र म अब कार्यक्रमलाई अगाडि बढाउन सभाध्यक्षसँग अनुमति माग्दछु। म स्वागत नृत्यबाट यहाँ हामीहरूले यो कार्यक्रमलाई अगाडि बढाउनेछौँ। स्वागत नृत्यका लागि संगीता, त्यसै गरी जीवा, यसै गरी करोडा मल्ल लगायतका शर्मिला बहिनीहरूलाई मञ्चमा स्वागत नृत्यका लागि म अनुरोध गर्दछु। हातमा हात मिलाउँ भन्ने बोलको गीत लिएर स्वागत नृत्य देखाउँदै हुनुहुन्छ। म उहाँहरूलाई स्टेजमा अगाडि आएर आफ्नो नृत्यका लागि हार्दिक अनुरोध गर्दछु। जय जय बाचक जय सहकारी, ये हो हमरो चाहारी।
अब स्वागत मन्तव्यका लागि देउखुरी बचत तथा ऋण सहकारी संस्था लिमिटेडका उपाध्यक्ष श्री जीवराज शर्माजीलाई स्वागत मन्तव्यका लागि स्वागत मन्तव्यका लागि हार्दिक अनुरोध गर्दछु। सफल पार्न उपस्थित हुनुभएका सम्पूर्ण शेर सदस्य महानुभावहरु, म नयाँ स्थापना भएको चारवटा सहकारी एकीकरण भएर नयाँ स्थापना भएको देउखुरी बचत तथा ऋण सहकारी संस्था लिमिटेडको तर्फबाट यस एकीकरण घोषणा कार्यक्रममा यहाँहरू सबैलाई हार्दिक न्यानो अभिवादन गर्दै स्वागत गर्दै यहाँहरू सबैलाई यसमा यस कार्यक्रममा सक्रियता पूर्वक रूपमा जुन उपस्थिति जनाउनु भएको छ यहाँको उपस्थितिको लागि सराहना गर्न चाहन्छु। लुम्बिनी प्रदेशको स्थायी राजधानी क्षेत्र यस देउखुरीको राप्ती उपत्यकाका सबै वर्ग तथा तह तबकाका श्रमजीवी सज्जनहरूको आर्थिक सामाजिक र सांस्कृतिक रूपान्तरणका लागि सहकारी छिन्न भिन्न र अनेक भएर होइन एक हुनुपर्छ भन्ने मूलभूत मान्यतालाई आत्मसात गर्दै सहकारी सहकारी बीच एकीकरणको मान्यता बोकेर हामी एक भएर एकताको सन्देश दिँदैछौँ। समृद्ध सुन्दर र शक्तिशाली सहकारी निर्माणको समृद्ध सुन्दर र शक्तिशाली सहकारी निर्माणको पवित्र यात्रालाई सार्थकता प्रदान गर्न हामी एकताको एक सूत्रीय मालामा गोलबन्द भएका छौँ। सहकारी अभियान र आन्दोलनलाई थप उचाइमा पुर्याउने लक्ष्य अनुसार यस क्षेत्रमा क्रियाशील चारवटा सहकारीहरू हरियाली महाप्रभु बिहारी र जनजीविका बीच 2077 पौष 27 गते एकीकरण भई
देउखुरी बचत तथा ऋण सहकारी संस्था लिमिटेड विधिवत स्थापना भएको यस सुखद हर्ष गर्व र गौरवको महान तथा महत्वपूर्ण आजको ऐतिहासिक एकीकरण घोषणा सभामा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा सहकारी रूपी अभिनन्दन गर्दै हार्दिक न्यानो अभिवादन तथा स्वागत गर्न चाहन्छु। जय सहकारी, जय देउखुरी पचहत्तर तथा ऋण सहकारी। धन्यवाद। अतिथि विशिष्ट अतिथि अतिथिहरूलाई स्वागत मन्तव्यबाट स्वागत गरेर जानुभएको छ, उहाँलाई हार्दिक धन्यवाद एवं आभार व्यक्त गर्न चाहन्छु। अब हामी कति पनि ढिला नगरिकन आजको ऐतिहासिक एकीकरण घोषणा सभाको समुद्घाटन गर्ने कार्यक्रममा जुट्नेछौँ। आजको यस उद्घाटनलाई हामी छुट्टै तरिकाबाट उद्घाटन गर्ने जमर्को गरेका छौँ। हामीसँग पाँच कन्या पञ्चकन्या तयारी अवस्थामा हुनुहुन्छ। पाँच कन्याबाट पुष्प दृष्टि हामीहरूले ल्याएको, अध्यक्षहरूले चारवटा अध्यक्षजीहरूले ल्याएको जुन खड्गरो ताउलो छ त्यसमा पाँच कन्याले पुष्प दृष्टि गर्नुहुनेछ। यसै गरी साउन्ड सिस्टमका भाइ प्राविधिक भाइले मङ्गल धुन बजाउनुहुनेछ। त्यसै गरी पञ्चे बाजा बज्नेछन्। एकीकरण भएका साकोसका अध्यक्षहरूबाट करुवामा रहेको निश्चल जलमा जल जुन खड्गरो ताउलो छ त्यहाँ जल आरम्भ गर्नुहुनेछ। यो हामीले किन गर्दैछौँ भन्ने कुरा पनि हामीले सन्देश दिनका लागि यो कुरा गरेका छौँ। दुध कुनै हाँस या कुनै चिजले छुट्याउन सक्छ, तर जल एक आपसमा मिलेपछि छुट्याउन सकिँदैन। हामी चारवटा साकोसहरू एकीकरण भइसकेका छौँ। मन्त्री माननीय आरती पौडेलज्यूको हातबाट हामीहरूले पानसमा बत्ती बालेर त्यो पानसको बत्ती जसरी उज्यालो हुन्छ, आजको चारवटा सहकारी एकीकरण भएर यो ऐतिहासिक घोषणा सभामा हामी लागेका छौँ। यो उत्साहित जो दीप प्रज्वल हुनेछ बत्ती पानसमा बत्ती बालेर आजका प्रमुख अतिथिले यसलाई उद्घाटन गर्नुहुनेछ र हामी एउटा सामूहिक एउटा एकताबद्ध तरिकाबाट देउखुरी बचत तथा ऋण सहकारी संस्था भएको सुरुवात भएको घोषणा पनि आज हामीले गर्नेछौँ। यही प्रक्रियागत रूपमा हामीहरूले उद्घाटन गर्ने कसरी यो कार्यक्रमलाई अगाडि बढाउँदैछु त्यही अनुसारका हाम्रा पाँच कन्या बहिनीहरूले पुष्प दृष्टि गर्नुहुनेछ। यसै गरी अब आजको ऐतिहासिक घोषणा सभाको दिन प्रज्वल गरेर उद्घाटन गर्नका लागि आजका मुख्यमन्त्री आजका मन्त्री अतिथि कृषि भूमि तथा सहकारी मन्त्री माननीय आरती पौडेलज्यूबाट दिन प्रज्वल हुनेछ। दिन प्रज्वल भएर हुने सुरु भइरहेको छ र महाप्रभु साकोस हरियाली साकोस लगायतको सबैजनाले एकीकरण ऐतिहासिक
एकीकरण घोषणा सभा समुद्घाटन भएको छ। आजका प्रमुख अतिथि कृषि विविधता सहकारी मन्त्री माननीय आरपी पौडेलज्यूबाट यसको समुद्घाटन भएको छ। म आजका प्रमुख अतिथिलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। अनि उत्साहजनक तरिकाबाट यो संस्थालाई दिगो बनाउनका लागि संस्थालाई यसको उपलब्धिलाई अनन्तसम्म लैजानका लागि यी चारवटा अध्यक्षहरूको अहम भूमिका छ। म सबैलाई उहाँहरूलाई सम्मान गरेर ताली बजाइदिनका लागि पनि शेष सदस्यहरूलाई हार्दिक आभार व्यक्त धन्यवाद जम्मर्को गर्दैछौँ। म आज जसरी यो ऐतिहासिक एकीकरण घोषणा सभाको हामी घोषणा सभा अहिले भर्खरै पानसमा बत्ती बालेर पाँच कन्याबाट पुष्पवृष्टि गर्दै त्यसै गरी पञ्चे बाजाको धुनमा मङ्गल धुनको बिचमा जसरी यसलाई उद्घाटन गऱ्यौँ यही अनुरूप नै यो संस्थाले प्रगति हासिल गर्नेछ। यो संस्थाको उन्नति र प्रगति हुनेछ। विधि प्रगति र प्रगति सँगसँगै यो संस्थाले हासिल गर्नेछ भन्ने अनुरोध गर्न चाहन्छु र सम्पूर्ण शेष सदस्यहरूलाई पनि हार्दिकतापूर्वक धन्यवाद दिन चाहन्छु। र यो कार्यक्रममा आफ्ना केही यो संस्थाले कसरी यो स्थानसम्म आयो र यो संस्था यो अवस्थामा कसरी आयो भन्ने कुरा राख्दिनका लागि म अध्यक्ष आजका यस कार्यक्रमका सभाध्यक्ष एवं देवखुरी पचहत्तरी सहकारी संस्थाका अध्यक्ष श्री शिवध्वज मल्लज्यूलाई आफ्नो बनाइ राखिदिनको लागि हार्दिक अनुरोध गर्दछु। प्रकार साथीहरू प्रेस सङ्घका व्यवस्थाज्यू एवं सम्पूर्ण कर्मचारी भाइ बहिनीहरू यहाँ सम्पूर्णमा सुरक्षा निकायका साथीहरू यहाँ सम्पूर्णमा मेरो व्यक्तिगत तर्फबाट सिङ्गो देवखुरी साकोसको तर्फबाट न्यानो सहकारी अभिवादन हजुर सम्पूर्णमा नमस्कार। मेरो आदरणीय दाजुभाइ एवं दिदीबहिनीहरू सहकारीमा सदस्य सङ्ख्या र पुँजी कोषको अवस्थामा अझै मजबुत स्थिति बनाउँदै राप्ती गाउँपालिकामा स्थापित बचत तथा ऋण सहकारी संस्थाहरूलाई हामीले एउटा सक्षम र दिगो साकोस बनाऊ र सबै वाडाहरूबाट सेवा केन्द्र स्थापित गरी सम्पूर्ण सेवा सदस्य दाजुभाइ दिदीबहिनी यहाँहरू सबैलाई एउटा गुणस्तरीय सेवा प्रदान गर्ने पवित्र उद्देश्य लिएर गाउँपालिकामा स्थित सबै साकोसहरूसँग समन्वय गरियौँ व्यापक छलफल गरियौँ अन्तत हामी चारवटा साकोस हरियाली साकोस बिहानी साकोस महापर्व साकोस र जनजीविका साकोस यी चारवटा सहकारी संस्थाहरू एकीकृत भई यही 2077 साल पौष महिना 27 गतेका दिन राष्ट्रिय एकता दिवसका दिन कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्रालय लुम्बिनी प्रदेश बुटोलबाट विधिवत रूपमा दर्ता गरी आज आइपुग्दा हामी लगभग 6,000 सदस्य र 44 करोडको पुँजी सहित दर्ता गरेर आज माघ 14 गतेका दिन यो ऐतिहासिक घोषणा सभामा आइपुगेको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। अहिले सहकारीमा एकीकरण एउटा बहुप्रचलित शब्द बनेको छ। त्यसको तात्पर्य एक या एकभन्दा दुई भन्दा बढी सहकारीहरू एउटै हुनु हो। यो सहकारी ऐन 2074 उपनियम 87 र सहकारी नियमावली 2075 उपधारा 39 र लुम्बिनी प्रदेश सहकारी ऐन 2076 धारा 72 र नियमावली 2076 धारा 31 पनि सहकारी सङ्घ संस्थाहरू एकीकरण गर्ने व्यवस्था गरेको छ। अहिले प्रतिस्पर्धा र सक्षमताको जमाना हो। प्रतिस्पर्धा गर्न नसक्ने कमजोर व्यवस्था भएका सहकारीहरू आफै बिलाएर जान सक्ने अवस्था सिर्जना हुन सक्छ। त्यसैले सहकारी क्षेत्रमा पनि संस्थाका क्षमता वृद्धि सदस्यहरूको आवश्यकता परिपूर्ति पुँजीमा वृद्धि प्रवृत्तिमा पहुँच राख्न सहकारीहरू एकीकरण हुन हामीले साह्रै महसुस गऱ्यौँ र हामी एकीकरणमा जाने निर्णय गऱ्यौँ। साथीहरू सानो र कमजोर साकोस प्रतिस्पर्धामा थरो उत्रन सकिएन। त्यसैले
मर्जर वा एकीकरण गर्ने आवश्यकता महसुस गर्यौं। त्यसकारणले हामीले एकीकरण गर्ने निर्णय गरेर निर्णय गर्यौं। सहकारी संस्थाहरू आवश्यकता भन्दा बढी भए अब 25,000 बाट 10-12,000 मा ल्याउने भन्दै नेपाल सरकारको मन्त्री 2076 साल भदौ 5 गतेका दिन नेपाल सरकारका मन्त्री कृषि भूमि व्यवस्था तथा गरिबी निवारण मन्त्री पदम हरियालज्यूले बोल्नु भएको छ, त्यो हामीलाई जगजाया छ। र हाम्रो सहकारी अभियानले पनि संख्या बढाउनु भन्दा गुणस्तरीयमा प्राथमिकता दिनुपर्ने भन्दै मर्जर अभियान सहकारीको संख्यालाई हेरेर ल्याएकै कारणले हामी पनि एकीकरणमा जाउँ भनेर निर्णय गरेका हौँ। संख्या धेरै भएर मात्रै हुने रहेन साथीहरू, संख्या बढाउने भन्दा पनि मर्ज गरेर आफ्ना कार्यक्षेत्रमा सेवा केन्द्र विस्तार गरेर सदस्यहरूलाई सेवा दिनु धेरै राम्रो लाग्यो। त्यस कारणले हामी 4 संस्थाले एकीकरण गर्ने निर्णय गर्यौँ। सहकारी आर्थिक विकासको सम्भाग हो भन्ने कुरालाई नेपाल सरकारले आफ्नो संविधानको धारा 50 उपधारा 3-51 उपधारा घमा स्पष्ट किटानी दिएका कारण व्याख्या गरिएकाले संविधानले अधिकार दिएको कारण हामीले एउटा सफल र सक्षम दिगो सहकारी बनाउने भन्दै त्यस उद्देश्यलाई समृद्ध बनाउने सदस्यहरूलाई समृद्ध बनाउने माध्यम पनि सहकारी भएकाले हामीले एकीकरणमा जाने निर्णय गर्यौँ। मर्जर अभियानले सहकारीको प्रतिस्पर्धा क्षमता बढ्दो रहेछ, सञ्चालन खर्च घट्दो रहेछ अनि सदस्यहरूलाई गुणस्तरीय सेवा दिन सकिने रहेछ। यो महसुस भएका कारणले हामीले एकीकरणमा जाने निर्णय गर्यौँ। साथीहरू, आजको जमाना प्रतिस्पर्धा सक्षमताको जमाना हो र सहकारीलाई डिजिटाइज गर्दै समय सापेक्ष रूपमा प्रविधिको प्रयोगमा जानुको विकल्प देखिएन। त्यस कारणले हामीले एकीकरणमा जाने निर्णय गर्यौँ। साथीहरू, हामीले विगत 15 वर्षदेखि सहकारी सञ्चालन गर्दै आएका छौँ। हामीले लामो कार्यक्षेत्र लिएर सहकारी सञ्चालन गर्यौँ। आफ्नो जातिकालाई, आफ्नो पार्टीकालाई र आफ्ना साथीकालाई मात्रै सदस्य वितरण गर्ने कार्य गर्यौँ। जुन लक्षित वर्गसँग पुग्नुपर्ने थियो सहकारी, हामी पुग्न सकेनौँ। हुने खानेसँगको पैसा हुँदा खानेसँग पुर्याउने सहकारीको लक्ष्य भए तापनि हामीले त्यो काम गर्न सकेनौँ, किनभने हामीले ठुलो लामो क्षेत्र लिएर हामीले कार्य गर्यौँ, जसले गर्दाखेरि हामीले लक्षित वर्गको पहिचान गर्न सकेनौँ। त्यसकारण एकीकरण गरेर हामीले 6 सेवा केन्द्रद्वारा सञ्चालन गर्ने जमर्को गरेका छौँ। लमाई नगरपालिका वडा नम्बर 5 गियो सेवा केन्द्रद्वारा, लमाई नगरपालिका वडा नम्बर 3 फल्कापुरमा हरियाली सेवा केन्द्रद्वारा, राप्ती गाउँपालिका वडा नम्बर 6-7 बिचमा पत्थरगढमा बिहानी सेवा केन्द्र रहनेछ भने राप्ती गाउँपालिका वडा नम्बर 2 महाबरु सेवा केन्द्र रहने र त्यसै गरी राप्ती गाउँपालिका वडा नम्बर 1 भालुवाङ पुलचोकमा जनजीवक सेवा केन्द्र रहनेछ भनेपछि गढुवा गाउँपालिकाको वडा नम्बर 1, 2, 3 पुतली बजार पचामा बागनाथ सेवा केन्द्रद्वारा सञ्चालन गरिन्छ भने सिसिनियामा केन्द्रीय कार्यालय रहेर यसलाई सबै अनलाइन सिस्टमबाट सबै हरेक सेवा केन्द्रको अनलाइन सिस्टमबाट काम गर्ने जमर्को गरेका छौँ। हामीले सबै सेवा केन्द्रबाट आइएमई रेमिड सेवाको पनि उपलब्ध गराउने हामीले त्यो जमर्को गर्दैछौँ। यहाँहरूलाई त्यस्तो प्रकारको सेवा सुविधा दिने गहन छलफल गरेपछि हामीले एकीकरण गर्ने निर्णय गरेका हौँ साथीहरू। त्यसकारण सहकारी संस्थाहरूलाई एकीकरण गर्दा धेरै फाइदा देखियो। हामीले प्रोफेसन ब्रान्ड पनि प्राप्त गर्यौँ। सानो लिटल इज ब्युटिफुल, लार्ज इज पावरफुल भन्ने उखान हाम्रो महासचिवज्यूले हामीलाई सिकाएको यही हो। र हामी सानो थियौँ, चटक्कको पनि थियौँ, राम्रो पनि थियौँ, नीति विधि प्रविधिमा पनि गयौँ, सफ्टवेयर सिस्टमबाट पनि सञ्चालन गऱ्यौँ, नेपाल सरकार सहकारी विभागबाट पनि चेक गराइदिनु भयो, अभियानबाट पनि चेक गराउनु भयो र हामीले 2075 सालमा हामीले प्रोफेसन ब्रान्ड प्राप्त गऱ्यौँ।
जति बेला देशैभरिका 23 वटा सहकारीहरूले ब्रान्ड प्राप्त गर्दै गर्दा दाङ जिल्लाबाट एउटा मात्रै सहकारी त्यो थियो ब्रान्ड प्राप्त गर्नेलाई त्यो हरियाली सहकारी थियो। 75-76 आउँदा देशैभरिबाट 34 वटा सहकारीहरूले ब्रान्ड प्राप्त गर्दै गर्दा हाम्रो 5 नम्बर प्रदेशबाट 12 वटा सहकारीहरू ब्रान्डेड भए, जसमा दाङ जिल्लाबाट 2 वटा सहकारीहरू हामी ब्रान्डेड हुन सफल भयौँ। त्यो थियो राप्ती गाउँपालिकामा अवस्थित हरियाली सागर र महापर्व सागर। हामीले विभिन्न अध्ययन अवलोकनमा हेर्यौँ, हामीले ठुला ठुला 1-1 लाख सदस्य भएका सहकारीहरू, अरबौँ रुपियाँ ल्याएका सहकारीहरू, एटिएम सञ्चालन गरेका सहकारीहरू, चाहे बिपु चितौन, बिपु भेडाकोट होस्, किसान भैरवा जनउठान होस् या कोलिया सागोस, हामी ती सबै सागोसहरूमा जहाँ 30-40 वटा सहकारीहरू मर्ज गरेर अरबौँ सम्पत्ति सम्मेलन गरेर लाखौँ सदस्यलाई सेवा दिइरहेका संस्थाहरूमा हामी अध्ययन अवलोकन गयौँ। के कसरी गर्न सकिन्छ भनेर त्यहाँ हामीले अध्ययन अवलोकन गऱ्यौँ। एकीकरण गरेर घाटा र नाफा के छ भनेर हामीले त्यहाँ धेरै विशेषण अध्ययन गऱ्यौँ। घाटा भन्ने हामीले कुनै एउटा शब्द पनि हामीले सहकारी अभिवादन र नमस्कार गर्न चाहन्छु। उपस्थित सियारदानी महानुभावहरू, सहकारीको मूल्य मान्यता मर्मका विषयमा अध्यक्षले प्रश्न पारिसक्नु भएको छ, म त्यो कुरालाई पुनः दोहोऱ्याउन चाहन्न। नेपाल सरकारको 3 खम्बे अर्थनीति अन्तर्गत सरकारी, सहकारी र निजी अन्तर्गत सहकारीबाटै मान्छेको, मानवको अर्थात् मुलुकको आर्थिक, सामाजिक र सांस्कृतिक रूपान्तरणको लागि अगाडि बढेको अवस्थामा अब यो सहकारी संस्थालाई कसरी अगाडि बढाउन सकिन्छ र सहकारी संस्था मार्फत आम सेयर सदस्यहरूको जीवन स्तर कसरी उठाउन सकिन्छ भन्ने मान्यता अनुसार अहिले यी सहकारी संस्थालाई एकीकृत गरी सेवा सुविधालाई द्रुत गतिमा अगाडि बढाउन र भरपर्दो, विश्वासिलो र नीति विधि र प्रविधिबाट सहकारी संस्थाहरूलाई सञ्चालन गर्ने उद्देश्यका साथ हामी एकीकरण भएका हौँ र यो एकीकरण नेपाल सरकारकै नीति अनुसार हामी एकीकरण भएका हौँ र यसको लागि भर्खरै भएका पनि होइनौँ। फेरि हामीले यो 4-5 वर्षदेखि एकीकरणको पहल अगाडि बढाएका हौँ, तर जेको पनि दिन आउनु पर्दो रहेछ त्यो दिन आउँदा दिन हामी आज सफल भएका छौँ र त्यो एकीकरणको दिन राष्ट्रिय एकता दिवसको अवसर पारेर हामी दर्ता गर्न सफल भयौँ र आज हामी सिङ्गो, एउटा सिङ्गो देउखुरी सहकारी संस्थाको रूपमा हामी यत्रो भेला भएर यति ठुलो मजबुत, यति ठुलो संस्था र यत्रो ठुलो पुँजी, यति धेरै सदस्यहरूको सहकारी संस्थाको रूपमा हामी स्थापित भएका छौँ र यो पहल
हाम्रो राप्ती गाउँपालिकाले जुन असोज 19 गते का दिन एकीकरण अभियानको रूपमा जुन एउटा भेला गरायो र त्यसबाट एउटा उत्प्रेरणाका साथ हामी जुन जमघट भएर यो एकीकरणमा हामी जानुपर्छ यो गर्नुपर्छ भन्ने जुन मूल्य र मान्यता मर्म अनुसार जुन हामी एकीकृत भयौँ यसको धन्यवाद को पात्र हाम्रो राप्ती गाउँपालिकालाई पनि दिनै पर्छ र यति मात्र होइन अब भोलिका दिनमा हामीले नाम राखेका छौँ सिङ्गो हाम्रो देउखरी उपत्यकालाई समेट्ने गरी एउटा सादा नाम राखेका छौँ र यो सादा नामलाई देउखरी उपत्यकाभित्र रहेका अन्य हाम्रा बचत तथा ऋण सहकारी संस्थाहरूलाई पनि एकजुट पारी यो सहकारी संस्था मार्फत मानिसहरूको अर्थात् सदस्यहरूको जीवन स्तर उठाउनको लागि अझै एकीकृत भई अझै ठुलो भई हाम्रो यी गाउँठाउँमा भएका चोक चोकमा भएका ब्याङ्कहरूसँग प्रतिस्पर्धा गर्ने गरी हाम्रा सेवा सुविधाहरूलाई विस्तार गरी हाम्रा अनेक आर्थिक क्रियाकलापहरू गर्ने हामी सबैले सहकारीसँग गर्ने गरी त्यस्तो खालको सहकारी स्थापना गर्नुपर्ने अझै चुनौती हामी बिच थपिएको छ र यो भोलिका दिनमा अब हुने सञ्चालक समिति अर्थात् हामी निकट भविष्यमा फेरि अर्को साधारण सभाबाट चयन त गर्ने नै छौँ तैपनि अबको यो सञ्चालक समितिले भोलिका दिनमा आउने यी यस्ता सेवा सुविधाहरूलाई मध्यनजर गरेर र सँगसँगै सुरक्षालाई पनि मध्यनजर गरेर हाम्रा यहाँ केही सुरक्षा चुनौतीहरू पनि देखेका छन् र त्यसलाई पनि मध्यनजर गरेर यो सेवा सुविधालाई तीव्र रूपमा अगाडि बढाई जनताको जीवन स्तर उठाउन सफल होस् भन्ने यहाँहरू सबैलाई शुभकामना पनि दिन चाहन्छु र म के पनि यहाँहरूलाई अनुरोध गर्न चाहन्छु भने अब हामीले गर्ने आर्थिक कारोबारहरू सकेसम्म हामीले हाम्रो आफ्नै सहकारी संस्था मार्फतै गर्ने गरौँ भन्ने पनि यहाँहरूलाई म अनुरोध गर्दै म यहाँहरू समक्ष यही सानो भनाइ राख्दै मेरा आफ्ना भनाइ यही अन्त्य गर्दछु धन्यवाद जय सहकार संक्षिप्तमा मन्तव्यका लागि साविक बिहानी साकोषका अध्यक्ष एवं तदर समितिका महासचिव देवप्रसाद चौधरीजीलाई संक्षिप्त मन्तव्यका लागि हार्दिक अनुरोध गर्दछु धन्यवाद सञ्चालकज्यू आज देउखुरी बचत तथा ऋण सहकारी संस्थाको ऐतिहासिक एकीकरण घोषणा सभा सञ्चालन भइरहेको छ र यस सञ्चालन यस घोषणा सभा कार्यक्रमका 70 सालले चाहिँ हाम्रो अभियान एकीकरण अभियान सञ्चालन गऱ्यौँ र असोज 19 गते जुन गाउँपालिकाले राप्ती गाउँपालिकाले एउटा यसमा अवस्थित बचत तथा ऋण सहकारी संस्थाहरूलाई एउटा भेलाको आयोजना गर्यो जुन भेलामा हाम्रो राप्ती गाउँपालिकामा अवस्थित उत्कृष्ट भन्छुमा र डाङ जिल्लाकै उत्कृष्ट सहकारीहरू हरियाली साबिकको हरियाली महाप्रभु र बिहानी जनजीविकाले एउटा प्रतिबद्धता जनायो जुन फलस्वरूप हाम्रो काम अगाडि बढ्यो र आज यही 2070 साल पौष 27 गते अर्थात् राष्ट्रिय एकता दिवसको दिन हामीले भूमि व्यवस्था तथा सहकारी मन्त्रालय मुकाम बुटवलमा विधिवत रूपमा एउटा देउखुरी बचत तथा ऋण सहकारी संस्थाको रूपमा नामको रूपमा दर्ता गऱ्यौँ र आज हामीले पौष 27 गतेको एकीकरण कार्यलाई आजको दिन पारेर हामीले एउटा सहकारी फुटेर होइन जुटेर अगाडि बढ्नुपर्छ भनिसक्नु भएको छ सहकारी सानो हुँदा राम्रो हुन्छ र ठुलो हुँदा एकदम पावरफुल हुन्छ र यसले यसको सन्देश हामीले आज दिन खोजिरहेका छौँ र सहकारी विविधतामा एकता खोजिरहेका छौँ हामीले पञ्चकन्या
नानीहरूलाई एउटा विविध भाषा, विविध धर्म, जाति, वर्गलाई समेटेर एउटा पञ्चकन्यालाई सिगारेका थियौँ र त्यही सन्देशका साथ हामी आज ऐतिहासिक घोषणा कार्यक्रम गरिरहेका छौँ र हामीले एउटा सन्देश पनि के दिन सक्छौँ भने अरू सबै चिज मिलायो भने छुट्टिन सक्छ तर पानीलाई हामीले मिलायो भने त्यो कहीँ कसैले पनि छुट्याउन सकिँदैन। त्यो वैज्ञानिक कारण भएको हुनाले पनि हामीले एउटा जल चारवटा सहकारीको एउटा पुँजीलाई पानीको रूपमा परिणत गरेर हामीले एउटा खड्गलोमा राखेका छौँ र यो पुँजी हामीले सुरक्षित गर्नेछौँ। त्यो चुनौती पनि छ हाम्रो र यदि यही चुनौतीका साथ अगाडि बढ्नको लागि हामीले धेरै अझै कार्यहरू गर्नुपर्नेछ र म आह्वान के गर्न चाहन्छु भने अझै पनि यस राप्ती गाउँपालिकामा अवस्थित विभिन्न सहकारीहरू हुनुहुन्छ भने बाटो खुल्ला छ, एकीकरणको लागि आह्वान गर्दछौँ। हामीले राप्ती गाउँपालिकालाई एउटा थाई राजधानीको लुम्बिनी प्रदेशको थाई राजधानी पाएका छौँ र त्यसलाई एउटा विधिवत रूपमा ठुलो रूपमा सहकारी सञ्चालन गर्नको लागि एउटा सहकारी हब निर्माणको गर्नको लागि पनि यो आवश्यकता भएको हुनाले यसमा यहाँहरूको सहयोग समर्थन अवश्य हुनेछ भन्ने विश्वास राख्दै सम्पूर्ण मालिकहरूलाई म एउटा कारिन्दाको तर्फबाट यहाँहरूलाई सहकारी अभिवादन व्यक्त गर्दै म आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद। हेथोले भन्ने गानामा कौडा नाच नाच्दै हुनुहुन्छ संगीता मैया मगर र सुषमा राणा मगरलाई। यहीले मञ्चको ठ्याक्कै पछाडि थोरै अगाडि हामी गेटको अगाडि पानी खानका लागि त्यहाँ व्यवस्थापन गरेका छौँ। त्यहाँ गएर पानी लिनका लागि म अनुरोध गर्दछु। नचाउने नाच्ने पनि गर्नेछौँ। हामीहरूले आजको यो ऐतिहासिक एकीकरण घोषणा सभामा शेर सदस्यहरूलाई एकदमै नचाउने, हामी पनि नाच्ने, प्रमुख अतिथिलाई पनि नचाउने, विशिष्ट अतिथिलाई नचाउने जमर्को गरेका छौँ। त्यस कारणले गर्दा यो अन्तिम समयसम्म धैर्यताका साथ बसिदिनलाई हार्दिक अनुरोध गर्दछु।
जमर्को गर्ने छु र कार्यक्रमलाई पनि सँगसँगै अगाडि बढाउने जमर्को गर्दैछु। शुभकामना मन्तव्यका लागि जिल्ला सहकारी संघका अध्यक्ष श्री गोविन्द प्रसाद शर्माजीलाई शुभकामना मन्तव्यका लागि हार्दिक अनुरोध गर्दछु। यस कार्यक्रमका अध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, देशमा आसिनु रहनुभएका सम्पूर्ण अतिथिहरू, उपस्थित हुनुभएका आदरणीय शेष सदस्यहरू, पत्रकार मित्रहरू, सुरक्षाप्रथम जिल्ला सहकारी संघ दाङको तर्फबाट हार्दिक अभिवादन गर्न चाहन्छु। त्यसको प्रतिनिधिको हैसियतले खुसी हुनु स्वाभाविकै हो। अब खास गरी यो एकीकरणको सन्दर्भमा हाम्रो जिल्लाबाट जिल्ला सहकारी सङ्घको तर्फबाट प्रयास हामीले पनि आफ्नो ठाउँबाट गऱ्यौँ। म पनि विगत वर्षहरूमा 3-4 पटक यो संस्थालाई एकीकरण गर्ने कुरामा मेरो पनि सहभागिता छ र त्यसमा अझ खासै गरी अहिलेको उद्घोषक यो संस्थाको सचिव हाम्रो जिल्ला सहकारी सङ्घ दाङको कोषाध्यक्ष हुनुहुन्छ हरिजी। त्यसले गर्दा हाम्रो प्रयास अत्यन्त यो जिल्लाको प्रयास पनि यो संस्थालाई एकीकरण गर्नेमा रह्यो। म यति मात्रै यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यसका अलावा यो हाम्रो प्रयासमा यहाँहरू अहिले एकीकरण भएका संस्थाहरूका सबै सञ्चालक साथीहरू, सबै सदस्यहरू, उहाँहरूको अथक प्रयास रहन गयो। त्यसमा पनि राप्ती गाउँपालिका 10 गाउँपालिका छ, स्थानीय त 10 छ दाङ जिल्लामा। त्यसमा पनि सक्रियता साथ राप्ती गाउँपालिकाले सरकारको नीतिलाई पालना गर्ने अन्तर्गत अहम भूमिका निर्वाह गर्न गएको छ। यी सबैलाई म जिल्ला सहकारी सङ्घ दाङको तर्फबाट हार्दिक अभिवादन टक्र्याउन चाहन्छु। यहाँहरूको भूमिकाको म उच्च मूल्याङ्कन गर्न चाहन्छु। अब यो ऐतिहासिक कार्यक्रममा हामी राजधानीवासी दाङ जिल्लाका, त्यसमा पनि राप्ती गाउँपालिकामा छरिएर रहेका सहकारी संस्थाहरूलाई सरकारको नीति बमोजिम यहाँहरूले प्रयास गरेर यहाँसम्म पुर्याउनु भयो। अब हामीले बाँकी यहाँ रहेका सहकारी संस्थाहरू, छरिएर रहेका सहकारी संस्थाहरू पनि यो ठुलो संस्थाले एकीकरण गर्ने प्रयास गरोस्। अरू साथीभाइहरूलाई पनि आगामी दिनमा यो संस्थामा आबद्ध गर्दै जाओस्। त्यसमा खेल्नुपर्ने भूमिका गाउँपालिकाले खेल्नुपर्ने भूमिका, राजधानीले गर्नुपर्ने भूमिका कति पनि कन्जुसाई नभई अगाडि बढोस् भन्ने कुरामा म यहाँहरूलाई अनुरोध सहित म हार्दिकतापूर्वक अनुरोध गर्न र चाहन्छु। अब खास गरिकन आगामी दिनमा अन्य सहकारी सङ्घ संस्थाहरूलाई यो गाउँपालिकाले नियमन गर्ने निकाय भएको हुँदा यसलाई सहकारी सबै सहकारी सङ्घ संस्थाहरूलाई मूल्य मान्यता रीतिविधि अनुसार सञ्चालन गर्न प्रयास गरोस्। यदि कुनै सहकारी सङ्घ संस्थाहरूले त्यो नीतिविधि अनुसार प्रयास गर्न सकेनन् भने फेरि एकीकरणमा ल्याएर राख्नेतर्फ जमर्को गरियोस्, यो म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। अन्त सबै ठाउँहरूमा बढ्यो भने खुसी हुन्छन्, सहकारीमा सङ्ख्या घटेको जिउने स्थिति छ। त्यसले गर्दा यो वास्तवमा सहकारी अब एकीकरण भइसकेपछि यसले दिने सेवा सुविधाहरू अवश्य पनि यहाँहरूले हिजोका चारवटावाला पाएको भन्दा फरक ढङ्गले पाउनुहुनेछ, सुविधा फरक ढङ्गले पाउनुहुनेछ, सम्पूर्ण कुराहरूले यहाँहरूले आफै महसुस गर्नुहुनेछ। हिजो 4 ठाउँ हुँदा के भयो त्यो, आज 1 ठाउँ हुँदा के भयो त्यो कुरा हामीले होइन, आगामी दिनमा यहाँहरूकै मुखबाट त्यस्ता कुराहरू निक्लिनेछन्। हिजोको अलग अलग हुने सञ्चालक समितिमा बस्दा के थियो, आज एकीकरण भएर सञ्चालक समितिमा बस्दा के भयो, आफै सञ्चालक समितिका मुखारविन्दुवाला हुनेछ। त्यसै गरी हिजो अलग अलग हुने कर्मचारी हुँदा कस्तो थियो, आज एकीकरण हुँदा के भयो, यहाँहरूकै मुखबाट कर्मचारीबाट आउनेछ।
सबैका मुखबाट सकारात्मक सोच भएर अगाडि बढ्ने छ भन्ने कुरा रहोस्, त्यो सोच बनोस् र त्यसरी अगाडि बढोस्, म त्यो शुभकामना दिन चाहन्छु। र यहाँहरू जिज्ञासा लाग्न सक्छ, हामीहरूले देउखुरी पचकधारी सहकारी संस्था एकीकरण भए पश्चात 2077 साल पौष 29 गतेसम्मको वासलत पनि हामीहरूले यहाँ प्रस्तुत गर्ने जमर्को गरेका छौँ। आफ्नो भनाइ सहित यो वासलत प्रस्तुत गरिदिनका लागि देउखुरी पचकधारी सहकारी संस्थाका कोषाध्यक्ष श्री रामकृष्ण पौडेलजीलाई म अगाडि निम्ताउँछु। र यसपछि राप्ती गाउँपालिका वार्ड नम्बर 6 बगरापुरका थारू राप्ती थारू सामुदायिक होमस्टेबाट लाठी नाचको नृत्यका लागि म सबैलाई तयारी अवस्था बस्दिनको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद। तथा ऋण सहकारी संस्थाको तदर समितिको कोषाध्यक्षको हैसियतले र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई हार्दिक सहकारी अभिवादन टक्राउँछु, स्वीकार्नुहोस्। आज माघ 14 गते का दिन हामीहरू सहकारीको एकीकरण भएको एउटा घोषणा सभा गरेर सम्पूर्ण शेर सदस्य मानुभावहरूलाई, हाम्रा अतिथिहरू, हाम्रा अभियानका मानुभावहरू, हाम्रा सरकारका सञ्चालकहरूसम्मलाई बोलाएर हामीले यस्तो काम गरिरहेका छौँ भनेर घोषणा गर्न गइरहेका छौँ। हामीलाई थाहा छ बचत तथा ऋण सहकारी संस्था एउटा वित्तीय कारोबार गर्ने सहकारी संस्था हो, यो अत्यन्तै संवेदनशील कार्य गर्ने संस्था हो। यसमा आम सदस्यहरूलाई सदस्य बनाउने, जनताहरूलाई सदस्य बनाउने, उहाँहरूका बचतहरू सङ्कलन गर्ने, सङ्कलित बचतलाई उहाँहरूकै जीवन स्तर विस्तार गर्नको लागि, जीवन स्तर उकास गर्नको लागि ऋण लगानी गर्ने एउटा यस्तो महत्त्वपूर्ण काम गर्ने सहकारी संस्था पक्कै पनि बलियो, भरपर्दो, विश्वास योग्य हुनुपर्छ भन्ने कुरा नेपालको संविधान 2072 समेत यो कुराको बोध गराएको छ। प्रदेश सरकारहरूले पनि अबका सहकारी संस्थाहरू यसरी फुटकरमा सानो सानो पैमानामा सदस्यहरूका साना साना झुन्ड बनाएर एउटा समय, प्रविधि र प्रतिस्पर्धालाई फेक्न सक्दैन भन्ने एउटा सरकारको रणनीति रहेको र एकीकरणलाई जबरजस्त लग्नुपर्छ भन्ने 36,000 संख्यामा पुग्दै गरेको बचत तथा ऋण सहकारी संस्थालाई अब 12,000 भन्दा बढीको संख्यामा रहेका बचत तथा ऋण सहकारी संस्थाहरूलाई घटाएर 1/3 भन्दा कमको संख्यामा ल्याउनुपर्छ भन्ने एउटा सरकारको नीति छ। प्रदेश सरकारको त्यस्तै नीति छ, स्थानीय सरकारको त्यस्तै खालको नीति छ। त्यो नीति अनुरूप हामीहरू आज यस देउखुरी क्षेत्रमा क्रियाशील 4 हरियाली महाप्रभु बिहानी जनजीविका साकोषको बिचमा हामीले एकीकरण गरेर एउटा नयाँ संस्था देउखुरी बचत तथा ऋण सहकारी संस्थाको स्थापना गर्न सफल भएका छौँ। अब हामीहरू के कुराको तपाईँहरूको माझमा घोषणा सभा मार्फत जानकारी गराउन गइरहेका छौँ भने पक्कै पनि बचत तथा ऋण सहकारी संस्था एउटा वित्तीय कारोबार गर्ने संस्था हो। यो संस्था को कति भयो त हाम्रो कारोबार गर्ने पुँजी, कति भयो हाम्रो सम्पत्ति, कति भएछ कुल बचत, कति भएछ हाम्रो ऋण लगानी गरेको रकम, यी सबै कुराहरूलाई मैले संक्षिप्त रूपमा यहाँ जानकारी गराउने अनुमति चाहन्छु। शीर्षगत रूपमा हामीले 2077 साल पुष मसान्तसम्म हामीले यस आर्थिक वर्षको 6 गुजारिसकेका छौँ भने आगामी 6 हाम्रो लागि बाँकी छ यस आर्थिक वर्षमा। त्यस कारणले आगामी 6 योजना सहित हामीले तपाईँहरूको माझमा योजना र वास्तविक वासलातको जानकारी गराउन गइरहेका छौँ। हाम्रो महाप्रभु साकोषको 11 करोड, हरियाली साकोषको 27 करोड, जनजीविका साकोषको 1.5 करोड, बिहानी साकोषको 4 करोडको एउटा ब्यालेन्स सिट जोडेर हामीले 43,80,11,417 रुपियाँको कुल ब्यालेन्स सिट, कुल वासलात हामीले पुर्याउन सफल भएका छौँ। यो वास्तविक हो, यो हाम्रो पुष मसान्तसम्मको वासलातको अवस्था यस्तो छ भने आगामी 2078 साल
असार मसान्त सम्ममा हामीले त्यो वासलासलाई वृद्धि गरेर हामीले 56 करोडको वासलास पुर्याउने जमर्को गरेका छौँ। त्यसै गरी शेयर पुँजी हाम्रो चारवटा संस्थाहरूको एकीकरण पश्चातको शेयर पुँजी 5,10,89,800 रुपियाँ पुगेको छ भने आगामी 6 महिनामा हामीले त्यसलाई 5,80,00,000 पुर्याउने योजना रहेको छ। त्यसै गरी बचत निक्षेप भन्छौँ हामीले ब्याङ्किङ भाषामा, हामीले सदस्यहरूबाट विभिन्न प्रोडक्टद्वारा सङ्कलन गरिएको बचत हामीसँग 33,37,48,527.40 रुपियाँ छ भने त्यसलाई हामीले वृद्धि गरेर 41 करोड आगामी 6 महिनाभित्रमा पुर्याउने हाम्रो ठोस योजना रहेको छ। त्यसै गरी ऋण लगानी विभिन्न शीर्षकमा सदस्यहरूको आर्थिक समस्यालाई समाधान गर्नको लागि पुस मसान्तसम्मको ऋण लगानी 31,76,41,909 रहेकोमा हामीले यसलाई थप वृद्धि गरी 43,50,00,000 पुर्याउने लक्ष्य राखेका छौँ। त्यसै गरी स्थिर सम्पत्ति हाम्रो जायज यता घर जग्गाहरू विभिन्न भौतिक सम्पत्तिहरू हामीसँग 1,46,15,462.53 रुपियाँ बराबरको छ भने अब हामीले थप पूर्वाधार हाम्रा सेवा केन्द्रहरू विस्तार गर्नको लागि थप स्थिर सम्पत्ति जोड्ने योजना रहेको छ। त्यसपछि हाम्रो 2,05,00,000 बराबरको स्थिर सम्पत्ति पुग्नेछ। लगानी हामीले विभिन्न हाम्रा सहकारी सङ्घहरूमा, महासङ्घहरूमा, विभिन्न जिल्ला सङ्घहरूमा लगायत एउटा ब्याज आउने गरी मुद्दती खाताहरूमा पनि हामीसँग तरलता भयो भने त्यसलाई हामीले लगानी ब्याज आर्जन गर्ने गरी लगानी गर्ने गर्छौँ। त्यो लगानी हामीसँग 3,56,89,899 रुपियाँ रहेको छ। त्यो लगानी अझै हामीसँग यस हाम्रो क्षेत्रमा लुम्बिनी प्रदेशको थाई राजधानीको एउटा घोषणा गरे पश्चात हाम्रो जग्गाहरू रोक्का भएका छन्, हामीले एउटा धितो बन्धक राखेर ऋण लगानी गर्न सकिरहेका छैनौँ। यो लगानी अझै केही बढ्ने हामीले अनुमान गरेका छौँ र 4,50,00,000 पुग्ने अपेक्षा गरेका छौँ। त्यसै गरी ब्याङ्क र नगदमा रहेको हाम्रो तरल सम्पत्ति लगानी योग्य सम्पत्ति हामीसँग यो पौष मसान्तसम्ममा 6,44,18,355.56 रुपियाँ रहेको छ, जुन कुल निक्षेपको अनुपातमा 19.30% रहेको छ भने आगामी 6 महिनामा त्यसलाई हामीले बचतको अनुपातमा 15% पुर्याउनेछौँ र त्यसलाई हामीले 6,15,00,000 सीमित गर्नेछौँ। जम्मा कोष अब हाम्रो संस्थामा रहेका विभिन्न खर्च गर्न पाउने कोष र एकदमै थाई कोषहरू गरेर हामीसँग जम्मा जम्मी 4,88,38,584.58 रुपियाँ हामीसँग पैसा हामीसँग कोषमा रकममा रहेको छ भने आगामी 6 महिनामा त्यसलाई वृद्धि गरेर हामीले 6,48,00,000 पुर्याउने योजना रहेको छ। त्यसै गरी जगेडा कोष संस्थाको आफ्नै एउटा कस्ट फ्री सोर्स भन्छौँ यसलाई, हामीले एउटा संस्थाको संस्थागत पुँजी, शुद्ध संस्थागत पुँजी भनौँ यसलाई, 3,22,80,750 रुपियाँ हामीसँग जगेडा कोषमा रहेको छ। त्यसलाई पनि हामीले आगामी 6 महिनाभित्रमा वृद्धि गरेर 3,60,00,000 पुर्याउने योजना बनाएका छौँ। जम्मा सञ्चालनगत आम्दानी हाम्रो पुस मसान्तसम्म 2,54,45,599 रहेकोमा हामीले अब हाम्रो आम्दानीलाई वृद्धि गरेर 6,10,00,000 रुपियाँ पुर्याउने योजना रहेको छ भने सञ्चालन खर्च गएको 6 महिनामा हाम्रो 2,13,70,856.92 रुपियाँ रहेकोमा आगामी 6 महिनामा त्यो वृद्धि भएर 4,50,00,000 पुग्ने अपेक्षा गरिएको छ भने हाम्रो अहिले नाफा 4,40,74,742.08 रुपियाँ रहेकोमा यसलाई हामीले अलिकति बढी छलाङ मारेर महत्वाकाङ्क्षी रूपमा हामीले 1,60,00,000 यस आर्थिक वर्षको अन्त्यमा नाफा पुर्याउने र सदस्यहरूलाई कम्तीमा 10% लाभांश वृद्धि गर्ने एकीकृत संस्थाको सदस्यहरूलाई हामीले 10% लाभांश वितरण गर्ने एउटा योजना रहेको छ। हामीले हाम्रो आगामी 6 महिनाको कार्यक्रम त हामीले राख्यौँ 10% र लाभांश वृद्धि गर्ने, लाभांश वितरण गर्ने गरी हामीले योजना त बनायौँ। त्यो योजनालाई सार्थक तुलाउनको लागि हामीले आम सदस्यहरूको माझमा गएर विभिन्न प्रकारका कार्यक्रमहरू गर्ने, सहकारीको एउटा जागरण, सहकारीप्रति जागरण लिएर धेरैभन्दा धेरै मान्छेहरूलाई आबद्ध गर्नको लागि हामीले विभिन्न
कार्यक्रमहरु गर्नुपर्ने हुन्छ, ती कार्यक्रमहरु पनि हामीले आगामी 6 महिनामा के कसरी गर्ने भन्ने कुराहरुको योजना गरेका छौ। एक गणमा विभिन्न तहले सहयोग गर्नुहुने सम्पूर्ण सरकारवाला पक्षबाट धन्यवाद ज्ञापन गर्दछौ। शेष सदस्य जीवहरुलाई सुरक्षित भरपर्दो र बलियो संस्थाको अनुभूत गराई आगामी दिनमा अगाडि बढ्ने र सम्पूर्ण वित्तीय आवश्यकता परिपूर्ति गर्ने बचत तथा ऋण सहकारी संस्थाको परिकल्पना साकार पार्न सधैं तत्पर रहने प्रतिबद्धता जाहिर गर्दै सहकारी धन्यवाद। अब तत्त्व समितिलाई हामी अनुमोदन गर्न गर्ने तिर गइरहेका छौँ र यसको आजै शपथ खाने कार्यक्रम छ। यसै गरी शपथका लागि म अगाडि आउनका लागि म सरस्वती नाम पढेर बोलाउँछु सबै मञ्चको अगाडि आइदिनुलाई हार्दिक अनुरोध गर्दछु। सिन्धोज मल्लजी अध्यक्ष सत्ता समिति, जीवराज शर्मा उपाध्यक्ष, देवप्रसाद चौधरी महासचिव, हरिप्रसाद भूषाल सचिव, रामकृष्ण पौडेल कोषाध्यक्ष, मुङबहादुर रोका सदस्य, रमेश बहादुर थापा सदस्य, राधा पाण्डे सदस्य, कमला बेलवासी सदस्य, धर्मराज अधिकारी सदस्य, भमान सिंह राव सदस्य, कृष्ण पाण्डे सुवेदी सदस्य, देवका केसी सदस्य, त्यसै गरी नेता सुपरिवर्तन समितिमा रूपमाङ्गल गेवाली संयोजक, देवराज आचार्य सदस्य, जीवराज भट्टराई सदस्य रहने स्वर समिति बनेको छ। यसलाई आजको कार्यक्रमका विशिष्ट अतिथि नेपाल बचत तथा ऋण केन्द्रीय सहकारी संघका केन्द्रीयका महासचिव दामोदर अधिकारीज्यूबाट शपथ पाउने कार्यक्रम रहेको छ। यसै कारणले यो शपथ भइसकेपछि खाएर भइसके पछाडि यस कार्य समितिलाई तालीबाट तालीको ठुलो आवाजले अनुमोदन गरिदिनका लागि म शेष सदस्य महानुभावलाई अनुरोध गर्दछु। भएर बनेको देउखरी बचत तथा ऋण सहकारी संस्थाको तदर्थ सञ्चालक समिति र लेखा समिति यद्यपि यसलाई पूर्णता दिन जो हामीले प्रारम्भिक साधनसभा सम्पन्न गरिसकेपछि फेरि त्यो साधनसभाले यो सञ्चालक समिति र लेखा समितिलाई अनुमोदन गर्ने नीतिगत व्यवस्था छ। तथापि यो अवधिमा कार्य सम्पादन गर्नको लागि कार्यदलले सिफारिस गरेर यो संस्थाका चारवटै संस्थाका दर्ता प्रक्रियाहरू एकीकरणमा गएर सम्बन्धित निकायबाट दर्ता प्राप्त भइसकेको हुनाले म सञ्चालक समिति र लेखा समितिका पदाधिकारीहरूलाई सदस्यका सामु शपथ ग्रहण गराउन गइरहेको छु। सम्पूर्ण पदाधिकारीज्यूहरूलाई बायाँ हातमा शपथ पत्र र दायाँ हात आफ्नो देब्रेप्रति मुटुमाथि राख्नको लागि म अनुरोध गर्छु। संस्था र सदस्यलाई सम्झिनुहोला र त्यो खाली ठाउँमा आफ्नो नाम र तदर्थ सञ्चालक समितिको कुन पद हो अथवा लेखा समितिको कुन पद हो त्यो पद पनि पछि लेखेर अनि दस्तखत गरेर अनि संस्थामा बुझाइदिनु होला। मैले म भन्ने बेलामा आफ्नो नाम आफ्नो पद चाहिँ यहाँहरूले आफ्नो नाम र आफ्नो आफ्नो पद चाहिँ भन्नुहोला। आज मिति 2077 साल माघ 14 गतेका दिन देउखरी बचत तथा ऋण सहकारी संस्था लिमिटेडको म आफ्नो आफ्नो नाम भन्नुहोला। ईश्वर साक्षी राखी यस एकीकरण घोषणा सभा समक्ष यो प्रतिज्ञा गर्दछु कि मेरो सामर्थ्यले भ्याएसम्म समितिको अब आफ्नो पदको नाताले सबै काम तथा बैठकहरूमा नियमित रूपले भाग लिनेछु तथा संस्थाको विकास र सदस्यको हितका लागि इमानदारी तथा पवित्र हृदयले पक्षपात रहित तरिकाबाट निर्णय लिनेछु। यहाँहरू सबैलाई धन्यवाद। सबै सदस्यहरू देखेर ताली लगाइदिनु होला।
यहाँले यो कागजमा आफ्नो विवरण लेखेर दर्शन गरेर व्यवस्थापनलाई बुझाइदिनु होला। धन्यवाद। स्टेबाट लाठी नाच लिएर आइदिनका लागि म हार्दिक अनुरोध गर्दछु। त्यस पछाडि हामीहरूसँग धेरै रमाइला नृत्यहरू छन्। शेर सदस्य महानुभावहरू धैर्यताका साथ केही समयका लागि बस्दिन हार्दिक अनुरोध गर्दछु। होमस्टेको तर्फबाट लाठी नाच आएको छ अत्यन्त उत्साहपूर्ण तरिकाबाट। महिला दिदीबहिनीहरूको लाठी नाच हामी हेर्नेछौँ। Oh.
ऐतिहासिक एकीकरण घोषणा कार्यक्रम का विशिष्ट अतिथि, राप्ती गाउँपालिकाका अध्यक्ष श्री नुमानन्द सुबेदी ज्यूलाई आफ्नो मन्तव्यका लागि हार्दिक अनुरोध गर्दछु। नुमानन्द सुबेदी ज्यू, साथै यस सहकारी संस्थामा एकीकरण हुनुभएका सम्पूर्ण सियारधनी मालिकहरू, मलाई आज धेरै खुसी लागेको छ। यो एउटा ऐतिहासिक सभा हो, यो एउटा राम्रो सूचक पनि हो। यहाँ धेरै पूर्वोक्ता साथीहरूले भनिसक्नुभयो, यो राप्ती गाउँपालिकाको एउटा उदाहरणीय काम पनि हो। मलाई खुसी लागेको छ, पहिलेबाट मैले सहकारीलाई एकीकरण गरेर एउटा नेपाल सरकारको अर्थनीति अनुसार, तीन खम्बे नीति अनुसार सहकारी एउटा देशको अत्यन्त मजबुत खम्बा हो। हिजो सरकारको नीति बनिसकेको अवस्थामा गाउँ गाउँमा सहकारी, घर घरमा बकारी भन्ने नीति थियो, त्यो चाहिँ अहिले हाम्रो सामुमा आएको छ र त्यसलाई उपयोग गर्नको लागि हाम्रा नागरिकहरू तत्पर हुनुभएको छ र उपयोग गर्नुभएको छ। यसरी जम्मा भएको जुन आज चारवटा सहकारी संस्थाहरूको एकीकरण पुँजी हो 43,80,00,000, यसको जिम्मा यहाँहरू धनी, यो सेयर पुँजीको धनी मालिक यहाँहरू फ्लोरमा बस्नुभएका सम्पूर्ण सेयर धनीहरू हो। तर यसलाई सदुपयोग गर्नको लागि हाम्रा यस एकीकरण भएको सहकारीका पदाधिकारीहरू र सहकारीका कार्य समितिका सदस्यहरू र कर्मचारी मित्रहरूको ठुलो जिम्मेवारी छ। यसलाई नीति नियम र नियमन गर्नको लागि अत्यन्त जटिलता छ। यसलाई यहाँहरूले सानो कुरा नसम्झेर यत्रो यो जनसागरको पुँजी सबै यहाँ आइसक्नु भएको छैन होला। यहाँहरूलाई चित्त बुझाउनको लागि यहाँहरू स्वच्छ रहन पर्ने, स्वस्थ रहन पर्ने, यहाँ एउटा नीति अवलम्बन गर्न पर्ने कुरा जटिलता छ। त्यसकारण हामीले एउटा ठुलो सहकारीमा भकारी लगाए नाम्लो लगाएका छौँ। यसको लागि जसरी हामी चारवटा सहकारीका कोषाध्यक्षहरूले एउटा भकारीको ट्याङ्कर ल्याएर र हामी उद्घाटन गऱ्यौँ, जल भिन्न नहोस् अरू जस्तै भनेर जलबाट हामी सबै एकै ठाउँ मिलाएर र यो उद्घाटन गऱ्यौँ। यसको मनमा दृढ रूपमा रहनु पर्ने छ, किनभने हामीमा ठुलो जिम्मेवारी छ र यो सहकारी भनेको हाम्रो ठुलो धनराशि हो र यसले सरकारलाई पनि ठुलो टेवा दिन सक्छ। यो आर्थिक नीतिको जग हो भन्ने कुरा मैले मनन गरेको छु र सम्पूर्ण हाम्रो राप्ती गाउँपालिकाका 33-34 कति सहकारीहरू हुनुहुन्छ, मैले हरेक ठाउँमा जाँदा हामी सबै सहकारीहरू एकीकरण भएर एउटा ठुलो पुँजी भएर एउटा एकीकरण भएर केही गर्न सक्ने हुनुपर्छ भन्ने कुरा मैले राखिरहेको छु। यहाँहरूले यो नसम्झिनुहोस् फेरि सहकारी एकीकरण भयो भन्दैमा हामी केन्द्रमा जानुपर्छ र केन्द्रबाट हामीले ऋण खानुपर्छ, केन्द्रमा गएर जम्मा गर्नुपर्छ भन्ने कुरो होइन। यहाँहरू विकेन्द्रीकरणको नियमअनुसार जुन जुन ठाउँमा हुनुहुन्छ त्यहाँ यो सहकारीले शाखा राख्छ र शाखाबाट परिचालन गर्नु र यहाँहरूको पुँजी सदुपयोग गर्ने कुराहरू हुन्छ। यसलाई यहाँहरूले सोच्नुहोला। अर्को कुरा मैले भन्नै पर्ने कुरा के छ भने, यो हाम्रो राप्ती गाउँपालिका प्रदेश नम्बर 5 लुम्बिनी प्रदेशको थाई राजधानी घोषणा भइरहेको छ। अब 16 गतेका दिन हाम्रो भौतिक पूर्वाधार प्राधिकरणको कार्यालय उद्घाटन हुँदैछ। यो राजधानीको जग हो, राजधानी जगको एउटा आर्थिक एउटा खम्बा हो भन्ने कुरा मैले सोचेको छु। सहकारीले बचत उठाउने, ऋण लगानी गर्ने मात्र होइन, अबको सहकारीले भनेको देश विकासमा, शिक्षा नीतिमा, अनि गएर स्वास्थ्यको नीतिमा,
सहकारिता गरेर र अगाडि बढाउने हो भन्ने कुरा यहाँ सबैले त्यो सोच्नु पर्ने हुन्छ र अगाडि मिलेर जानु पर्ने हुन्छ। हाम्रो प्रदेश नम्बर 5 का भूमि व्यवस्था तथा सहकारी मन्त्री यहाँ उपस्थित हुनुभएको छ, मैले उहाँलाई आभार व्यक्त गर्छु, स्वागत गर्न चाहन्छु। मलाई धेरै खुशी लागेको छ आज यो राजधानीमा हाम्रो मन्त्रीले सहकारीको अवस्थालाई लिएर भए पनि पहिलो पाइला टेक्नु भएको छ, यसलाई म धेरै खुशी व्यक्त गर्न चाहन्छु। त्यसकारण हामी सबै फ्लोरमा बस्ने दाजुभाइ दिदीबहिनीहरू, हाम्रा पत्रकार मित्रहरू, हाम्रा राजनीतिक दलहरू, हाम्रा सहकारीका अभियन्ताहरू, हाम्रा बुद्धिजीवी शिक्षक प्राध्यापक, हाम्रा मजदुर किसान, सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, हामीले आनी बानी यो 12 जिल्लाको एउटा केन्द्र भएको हुनाले यो राप्ती गाउँपालिकामा राजधानी घोषणा किन गरियो भन्ने कुरा यहाँका सबै कुराहरू कला संस्कृतिदेखि लिएर हाम्रा आनी बानीदेखि लिएर हाम्रा सम्पूर्ण बानी व्यवहार र यहाँको सम्पूर्ण कुरालाई हामी सबै जिम्मेवारपूर्ण मधुरभाषी मृदुभाषी र सबैसँग मिलनसार सबैको अनुनय विनय गर्न सक्ने किसिमको मान्छे बन्नुपर्छ। यहाँबाट हामीले अनुशासनको चरित्रलाई चित्रण गर्न सिकाउनुपर्छ। त्यसकारण यहाँका शिक्षकहरूले यहाँको शिक्षाको प्रबल तीव्र गतिमा अगाडि बढाउनुपर्छ। स्वास्थ्य कर्मीहरूले स्वास्थ्यको कुरालाई बढी ख्याल गर्नुपर्ने हुन्छ र पत्रकार मित्रहरूले भाँजो हाल्ने होइन, पत्रकार मित्रहरूले यो राजधानीलाई अगाडि बढाउनको लागि जुनसुकै कुरामा कसैले विखण्डन गर्न खोज्छ, यताउता गर्न खोज्छ भने त्योसँग व्यक्तिगत रूपमा भन्नुहोस्, व्यक्तिगत रूपमा उसित झगडा गर्नुहोस्। तर राजधानीको हिसाब किताबमा यहाँहरूले अगाडि बढाउने बेलामा यहाँहरू सबै एक भएर सहजताको रूपमा अगाडि बढाउने, यहाँको तथ्य कुरालाई अगाडि बढाउने, यो एउटा देवखुरी भनेको देवपुरी हो, यो देवपुरीलाई अब परमुश भएर देवखुरी भएको होला यहाँ जस्तो लाग्छ मलाई। यहाँका पौराणिक धेरै ठुला अघिका मान्छेहरूले देवपुरी भन्ने नाम थियो भन्ने कुरा मैले बुझेको छु। त्यसकारण हामी सबैले राम्रो गऱ्यौँ भने राम्रो प्रतिफल रहन्छ। त्यसकारण हामी सबै एक भएर हामी अगाडि बढ्नुपर्छ। यो एउटा किसानहरूको थालो हो, यो धरती पुत्रको जन्म थालो हो, यो थारू बाहुल्य क्षेत्र हो। यहाँ हाम्रा किसान दाजुभाइ दिदीबहिनीहरूलाई हामीले टेवा दिनको लागि घर घरमा भकारी गाउँ गाउँमा सहकारी भनेका किनौँ, सहकारीहरूले मल दिन सकोस्, बिउ दिन सक्यो, किसानहरूलाई ऋण दिन सकोस् र उनीहरूको घर घरमा भकारी भएको अनुभूति गर्न पाउन् भन्ने कुरा यो पहिले सोचेर नेपाल सरकारले समृद्ध नेपाल सुखी नेपालीको जुन सपना बाँटेको थियो त्यो चाहिँ सपनालाई साकार पार्नको लागि यो सहकारी पनि एउटा तिनखम्बे नीतिमध्ये एउटा नीति हो भन्ने कुरा मैले अनुमान गरेको छु र यहाँ सबैलाई म अनुरोध गर्न चाहन्छु, यहाँहरूलाई काम गर्ने जमर्को मिलोस्। काम गर्दाखेरि नीति विधि र कार्यविधि अनुसार सरकारको अवलम्बन सहित नीतिको अवलम्बन सहित गर्नुहोस्। राप्ती गाउँपालिकाले आर्थिक विकास शाखा तयार गरेको छ, यहाँहरूका कुराहरू अगाडि ल्याउनुहोस्। हामीसँग यहाँहरूलाई अप्ठ्यारो परेको कुरा जहिले पनि राप्ती गाउँपालिका स्थानीय सरकार तपाईँहरूको साथमा छ भन्ने कुरा जगजाहर गर्दै यहाँहरू सबैलाई मैले बधाई दिँदै धन्यवाद दिँदै जुन राम्रो कामको थालनी भएको छ यसको लागि सराहनी गर्दै हाम्रा आदरणीय मन्त्री र ड्यासमा आसीन सम्पूर्ण अतिथिगणहरूलाई धन्यवाद ज्ञापन गर्दै यहाँ सबैलाई मैले धेरै धेरै आभार व्यक्त गर्दै मेरो भनाइ यहाँ अन्त गर्न चाहन्छु। जय सहकारी, जय देउखुरी, जय राप्ती गाउँपालिका, जय लुम्बिनी प्रदेश, लुम्बिनी प्रदेशको राजधानी, जय सहकारी, धन्यवाद। धन्यवाद। अघि नै मैले उद्घोष गरेको थिएँ मैया गुराज फुल्यो भन्ने साथमा रेखा पुन मगर लगायत मोनिका बुढा मगर मिनराज पुन फत्यबहादुर थापाजीलाई म आफ्नो नृत्यका लागि अनुरोध गर्दछु। ल अब हामी खेजुरी बजाउँछौँ, तपाईँहरू चाहिँ छम छमी नाच्नु होला। ल ल भइहाल्छ नि, ल बेटा सुरु गरौँ। Thank you.
सम्मान गर्नलाई हार्दिक अनुरोध गर्दछु, उत्साह प्रदान गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु शेर सदस्य महानुभावहरू। नेपाल बचत तथा ऋण केन्द्रीय सहकारी संघ लिमिटेड का महासचिव श्री दामोदर अधिकारी ज्यूलाई आफ्नो मन्तव्यका लागि हार्दिक अनुरोध गर्दछु। मन्त्री ज्यूका कुरा सुन्दिनको लागि सबै सदस्य दिदीबहिनी दाजुभाइलाई एकछिन धैर्य धारण गर्दिन हुन र संस्थाका स्वयंसेवक व्यवस्थापनका साथीहरूलाई सदस्य ज्यूहरूलाई यथास्थानमा एकछिन बसाइदिने काम गरिदिनको लागि पनि म अनुरोध गर्न चाहन्छु। म धेरै लामो बोल्दिनँ, तत्कालै मन्त्रीज्यूको सम्बोधन सुनेर यहाँहरू जानुहोला। सबैभन्दा पहिले यो कार्यक्रममा उपस्थित हुनुभएका सञ्चारकर्मी मित्रहरू, तपाईँहरू राष्ट्रका चक्षु राष्ट्रका नेत्र भनेर भन्छौँ। सहकारी जगतले समुदायलाई सङ्गठित गर्न, गरिबी न्यूनीकरण गर्न, बचतको जागरण मात्र समुदायलाई समृद्धि गर्न, कला संस्कृतिको संरक्षण गर्न सहकारी क्षेत्रले कसरी भूमिका खेल्दो रहेछ भन्ने कुरा मेरो विचारमा आजको यही करण सभाले धेरै चित्रण गरेको छ। यो कुरालाई आफ्नो मिडियाहरूमा अलि गहिरो रूपले यसको महत्त्व र गरिमालाई उजागर गरिदिनको लागि पनि म सबै आदरणीय सञ्चारकर्मी मित्रहरूलाई अनुरोध गर्न चाहन्छु। र आज हामी अत्यन्तै गौरव महसुस गरिरहेका छौँ, किनभने नेप्सनको सदस्य संस्था एकीकरण भएर चाहिँ हाम्रो कार्यक्षेत्रभित्रमा व्यक्तिगत रूपले मेरो आफ्नै प्रदेशमा यो एकीकरण भएर एकीकरण सभामा माननीय मन्त्रीज्यूहरू ज्यूलाई उपस्थित गराएर यहाँको सहकारीको गतिविधिको बारेमा अवगत गराउन पाउँदा हामीले साँच्चिकै गौरवको अनुभूति गरेका छौँ। हामीले बाल्यकालमा प्रजातन्त्रको गणतन्त्रको कुरा गर्दा सुन्ने गर्थ्यौँ, गणतन्त्र आएपछि के हुन्छ, प्रजातन्त्र आएपछि के हुन्छ। त्यो बेला नेताहरूले भन्थे गणतन्त्र आयो प्रजातन्त्र आयो भने जनताका छोराछोरीहरू सत्तामा जान्छन्। आज एउटा जनताको छोरीलाई मञ्चमा राखेर मन्त्रीको रूपमा उहाँको हातबाट हामीले पानसमा बत्ती बालेर यो संस्थाको एकीकरण कार्यक्रम शुभारम्भ गर्न पायौँ। लुम्बिनीवासीको तर्फबाट
दाङ जिल्लाको तर्फबाट सम्पूर्ण नेपालको साकोस अभियानको तर्फबाट अभिनन्दन स्वरूप एक पटक जोरदार तालीले मन्त्रीजीको सम्मान गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु यहाँहरूलाई। दोस्रो, यहाँहरूको अगाडि बसिराख्नुभएका देउखरी बचत ऋण सहकारी संस्थाका सम्पूर्ण आदरणीय सदस्यहरू सबैभन्दा ठुला बधाईका पात्र तपाईँहरू हुनुहुन्छ। तपाईँहरूले जुन आहरण सञ्चालक समितिलाई व्यवस्थापनलाई हौसला दिनुभयो एउटा संस्था बनाउनको लागि, सुदृढ संस्था बनाउनको लागि। जब मान्छेको घरमा पैसा थुप्रन्छ त्यो पैसाको लागि ब्याङ्कहरूले आँखा गाड्छन्, बचत गराउन आउँछन्, ऋण दिन आउँछन्। यहाँ सहकारीको सम्बन्ध छुट्टै छ, यहाँहरूले बुझ्नुपर्छ। प्राय बचत ऋण सहकारी संस्थाहरू बचत गराएर आफूलाई धनी होइन सदस्यलाई धनी बनाउन चाहन्छन् र बचतको माध्यमबाट सदस्यको सम्पत्ति सुदृढ र सुरक्षा गर्न चाहन्छन्। त्यसै कारणले संस्थामा राखिएको पैसा जति बेला पनि तपाईँको हो, संस्थाले त्यसलाई सुरक्षा गर्ने र वृद्धि गर्ने काम गरिरहेको हुन्छ। साकोसहरू नेप्सुनका सदस्य हुन्, देउखरी जस्ता थुप्रै संस्थाको ब्यालेन्स सिट बढ्दै जाँदा धेरै वित्तीय संस्थाको नजर त्यो ब्यालेन्स सिटमा पर्दछ। कसरी त्यो पैसालाई आफ्नो ब्यालेन्स सिटमा लैजाने भन्नेमा, तर नेप्सुनको सदस्य संस्था हो, नेप्सुनले जहिले पनि आफ्ना सदस्य संस्थाको ब्यालेन्स सिटको सुरक्षालाई ध्यान दिएको हुन्छ। सुरक्षित लगानी प्रवर्धन कसरी गर्ने, कसरी देउखरी संस्थालाई को ब्यालेन्स सिटलाई औसत रूपमा सुरक्षित गरेर सदस्यको सेवामा प्रभावित गराउने भन्ने कुरामा नेप्सुनले सधैँभरि ध्यान दिएको छ। त्यस कारणले यसका मालिकहरू जो यसका शेयर सदस्यहरू हुनुहुन्छ उहाँहरूलाई धेरै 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 बधाई दिन चाहन्छु। अझ उच्च सम्मान र बधाई उहाँहरूलाई दिन चाहन्छु जो एउटा चारवटा संस्थाका संस्थापकहरू हुनुहुन्थ्यो। दशौँ गाउँ पहिले एउटा ठाउँमा संस्थाको स्थापनाको औचित्य मनन गरेर यसमाथ गरिदिने न्यूनीकरण गर्न सकिन्छ भनेर सपना देख्नुभयो, स्थापना गर्नुभयो र आज ती अगुवाका अनुयायीहरूले यो क्षेत्रमा रहेका संस्थालाई एकीकृत गरेर एउटा विशाल संस्था, राम्रो संस्था निर्माण गर्न योगदान दिनुभयो। ती पूर्व सञ्चालक समिति, पूर्व संस्थापक सदस्यहरू, पूर्व संस्थाका सबै समिति उपसमितिहरूलाई पनि सम्मान र बधाई दिन चाहन्छु। कार्यदलमा रहेर यसको सहजीकरण गर्नुहुने कार्यदलका साथीहरूलाई नेप्सुनको तर्फबाट सम्मान र बधाई दिन चाहन्छु। म धेरै बधाई राप्ती गाउँपालिकाका अध्यक्षज्यू गइसक्नुभयो, उहाँसँग म धेरै अहिले अध्यक्षज्यूले सम्झिनु होला उहाँलाई कणमा ककसले कसरी योगदान पुर्याए, तर म चाहिँ यो हरियालीको अफिसको माथि तिनभरि जस्तो गाउँपालिकाको अध्यक्षसँग बसेको छु। नीतिगत रूपमा सहजीकरण गर्ने काममा मैले सहयोग गर्छु भनेर उहाँले गर्नुभयो, भन्नुभएको मात्रै थिएन, यसलाई अन्तिम अवस्थासम्म पुगाउँदासम्म उहाँले सहयोग गर्नुभयो। गाउँपालिका परिवारप्रति, अध्यक्षज्यूप्रति पनि हामी अत्यन्त आभार व्यक्त गर्न चाहन्छौँ। यो गौरवपूर्ण क्षणमा हामीलाई सहभागी हुने आफ्ना शुभकामना मन्तव्य राख्ने अवसर दिनुभयो, हामी सबै आभारी छौँ, धन्यवाद छौँ। नेपाल बचत तथा ऋण केन्द्रीय सहकारी सङ्घ लिमिटेड नेप्सुनलाई यहाँहरूले निमन्त्रणा गर्नुभएको थियो, काम विषयले अध्यक्षज्यू आउन सक्नु भएन। अध्यक्षज्यूको प्रतिज्ञ गर्दै हामी नेप्सुनका धेरै प्रतिनिधि यहाँ छौँ। म अध्यक्ष परितोष पौड्यालको तर्फबाट यहाँ उपस्थित हाम्रो कोषाजीव, सिओ साहब, सञ्चालक लगायतका नेप्सुन परिवारको तर्फबाट, फिल्लो उपसमिति दाङको तर्फबाट, सबैको तर्फबाट यो ऐतिहासिक सभाको पूर्ण सफलताको कामना गर्दै भोलिका दिनमा यसले समुदाय स्तरको सशक्त संस्थाको रूपमा आफूलाई पहिचान गर्न सफल होस् भन्ने शुभकामना पनि यहाँलाई व्यक्त गर्न चाहन्छु। हामी सहकारी मार्फत सर्वोदय समाजको निर्माणमा जुटेका छौँ। यहाँको सीमान्तकृत वर्ग जहाँ एक दिनमा खाना लाउनको लागि पनि जो गर्न असमर्थ भएका वर्गहरूलाई पनि सहकारीमा आबद्ध गराउँदै बचतको माध्यमबाट समृद्धि ल्याउने अभियानमा बचत ऋण सहकारी संस्थाहरूले अहम भूमिका खेलेका छन्। हिजो कोभिडको महामारीको बेलामा जुन बेलामा वित्तीय ब्याङ्कहरूले सेवा दिन सकेका थिएनन्, सहकारीहरूले घर घरमा गएर सदस्यहरूलाई सेवा दिइरहेका थिए। त्यही भएर हामीले भन्ने गरेका छौँ, सहकारी संस्थाहरू जीवन पर्यन्तका साथीहरू हुन्, जन्मदा भोटो लिएर जान्छन्, मर्दा कार्तव लिएर जान्छन्, युवालाई उद्यमी हातमा जुडाउँछन्, बुहारीहरू स्वागत गर्छन्, छोरी चेलीहरू आफ्नै माइती छोडेर आउँदा हामी स्वागत गर्न चाहन्छौँ, सहकारी तिम्रो अर्को माइती हो, तिमीले यहाँ सदस्य बनेर आफ्नो सुख दुःख साट्न सक्छौ।
सहकारीलाई वित्तीय कारोबार गर्ने संस्थाको रूपमा हेर्ने र चित्रण गर्ने परिपाटी अलिकति साँगुरो हो कि भन्ने हाम्रो बुझाइ छ। त्यसकारणले यहाँहरूले त्यो रूपमा नबुझिदिनको लागि पनि म हार्दिक अनुरोध गर्दछु। सबैलाई सबैजनालाई धेरै बधाई छ। सेवा आज एकीकरण भइरहँदा संस्थाको सेवा क्षेत्र विस्तार भइरहेको छ। जब हामी देउखरी उपत्यकामा प्रवेश गर्छौँ लम्बीदेखि भालबाङसम्म जाँदाको अवस्थामा सहकारी क्षेत्र अलिकति उजगारित भएको पाउँछौँ, तर गढवा भयो, गोबटिया भयो, खैरेनी भयो, यता पारितिरको क्षेत्रहरूमा हामीले हेर्ने हो भने सहकारीको पहुँच चाहिँ पुगेको थिएन। हामीले भन्ने गरेका थियौँ यो गाउँपालिकाका यी वारी पारी एउटा विशाल संस्था त्यसको सेवा क्षेत्र मार्फत सहकारीको सेवा दिन सकियो भने राम्रो हुन्छ भनेर। आज संस्थाको सेवा क्षेत्र विस्तार भएको छ, संस्थाको आकार बढेको छ, पुँजी बढेको छ, क्षेत्र बढेको छ, सदस्यले पाउने सेवाको गुणस्तर निकट भविष्यमा बढ्छ, यसको जिम्मेवारी नेप्चुनले लिन्छ। हामी आफ्नो संस्थालाई सिकाउँछौँ, पढाउँछौँ, सञ्चालक समितिको क्षमता अभिवृद्धि गर्छौँ, कर्मचारीको क्षमता अभिवृद्धि गर्छौँ। यो संस्थाले अबको जमानामा अहिलेको अवस्थामा हाम्रा मालिकहरूलाई दिने सेवा कस्तो हुनुपर्छ भन्नेमा हाम्रो अभिभावक त जतिखेर पनि देउखरी बचत ऋण सहकारी संस्थासँग रहनेछ। म नेप्सनको महासचिवको हैसियतले यहाँहरूलाई यो कुरामा आश्वस्त गराउन चाहन्छु। धन्यवाद। आजका यस कार्यक्रमका विशिष्ट अतिथि नेपाल बचत तथा ऋण केन्द्रीय सहकारी सङ्घ लिमिटेडका महासचिव दामोदर अधिकारीज्यूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र यसपछि एकदमै सबैको आकर्षकको रूपमा पञ्चेबाजा छ, पञ्चेबाजालाई थोरै स्थान दिँदै हामीहरूले कार्यक्रमलाई अगाडि बढाउनेछौँ र पञ्चेबाजालाई आफ्नो नृत्य प्रस्तुति गर्न लागि हार्दिक अनुरोध गर्दछु। र नाच्न सक्ने शेष सदस्य महानुभावहरू पञ्चेबाजासँग नाच्न सक्नुहुनेछ। अनुरोध गर्दछु जसले
जो पंची बाजा बजाने भो जो नाच्नु भो उहाँप्रति फेरि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यो नाचलाई हामी पुनः कार्यक्रम पछि पनि हामीले निरन्तरता दिनेछौँ, नाच्नेछौँ, रमाउनेछौँ, एक आपसमा खुसियाली साटासाट गर्दै हामी गन्तव्यतिर लाग्नेछौँ भन्दै एउटा सानो कविता वाचन गर्नका लागि म खगेश्वर सरलाई स्टेजमा निम्ताउँछु र उहाँको सानो कविता छ, त्यो कविता पछि हामीले यो कार्यक्रमका आजका आकर्षक एवं आजको यस कार्यक्रमका प्रमुख अतिथि लुम्बिनी प्रदेश कृषि भूमि तथा सहकारी मन्त्री माननीय इमरती पौडेलज्यूको मन्तव्यलाई हामी जोड्नेछौँ। दुई हजार सतहत्तर यो गद्य कविता हो, कुनै पद्य छैन, लय छैन, खालि मेरो रहर मात्रै। दुई हजार सतहत्तर साल पौष 27 गते एकता दिवसको दिन सहकारी बीच भएको छ एकता। देखुनी साकोसले नाम कमाउने छ भन्ने लागिरहेको छ, आजको उपस्थिति देखता, आजको उपस्थिति देखता। देखुनीमा नाम चलेका चार संस्थाको एकीकरणको घोषणा हुँदैछ आज। प्रशंसा गर्न लायकको कार्यक्रममा लुम्बिनी प्रदेशी मन्त्रीजी हुनुहुन्छ हाम्रो माझ। ग्रामीण क्षेत्रको दिगो विकासमा लागि परिरहेका छन् सबै सहकारी। समय अनुसार र सहकारी ऐन अनुसार एकीकरण भई शक्तिशाली पनि चलाउँ सहकारी। शक्तिशाली सहकारी भए बैङ्कमा ऋण माग्न पर्दैन जान, हाम्रा समस्या र लक्ष्य पुरा गर्न सक्नेछ देउरी सकोसले भन्ने कुरा मान। शेयर सदस्य पनि विभिन्न बचत गरौँ पछि आफैलाई नै लाग्नेछ काम। अवार्ड पाएका संस्था एकजना भएको सङ्घ नगरी प्रवेश गर्न र समाजमा राख्नुहोस् आफ्नो नाम। उद्योग व्यवसाय व्यापार आदि गर्न चाहनेलाई ऋण दिन्छ। हेर, एउटा हुँदा थोरै हुन्थ्यो, शक्तिशाली हुँदैछ, अब दिन्छ धेर। सहकारी मिलिकन आफ्नो क्षेत्रलाई बनाऊ, अझै अल्मलिए पछि पर्छौँ। शेयर सदस्य पनि कारोबार गर्न देखुरी साकाशमी जाऊ। सहकारी बीच एकीकरण हुँदै जाओस्, गर्छु म कामना, सबैलाई शक्तिशाली बनाउन सकोस्। धन्यवाद खगेश्वर दाई, मलाई धेरै धन्यवाद। एकीकरण घोषणा कार्यक्रमका प्रमुख अतिथि लुम्बिनी प्रदेश कृषि भूमि तथा सहकारी मन्त्री माननीय आरती पौडेलज्यूलाई आफ्नो शुभकामना मन्तव्यका लागि हार्दिक अनुरोध गर्दछु। उदाहरणीय सहकारी सिको सहकारीका अध्यक्ष, सम्पूर्ण सहकारीका अगुवा मित्रहरू, उपस्थित अतिथिज्यूहरू, सहभागी शेयर सदस्य दाजुभाइ दिदीबहिनीहरू, मिडियाकर्मी मित्रहरू, यहाँहरू सबैलाई लुम्बिनी प्रदेश सरकारको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्दछु। जय सहकारी। आज साँच्चिकै यो ऐतिहासिक दिन, यो खुसीको दिन, यहाँहरूको सबैको अनुहारमा एउटा हर्ष विमित भइरहेको छ। हामी सबै हर्षित छौँ यो सहकारी चारवटा बलिया सहकारीहरूको एकीकरण भएर अझ धेरै बलियो, अझ धेरैलाई सेवा गर्न सक्ने, गुणस्तरीय सेवा दिने उद्देश्यका साथ, पवित्र उद्देश्यका साथ यहाँहरूको एकीकरण भएको छ। म शुभकामना दिन चाहन्छु। यहाँहरूको एकीकरणको विधिको म प्रशंसा गर्न चाहन्छु। जल मिसाएर, चारवटा सहकारीको जल मिसाएर एउटा चाहिँ पवित्र ढङ्गले एकीकरण गर्नुभएको छ। अब आफ्नो चाहिँ खोजी गऱ्यो भने भेटिनेवाला छैन, हामी सबैको चाहिँ अस्तित्व एकै ठाउँमा छ भन्ने सिम्बोलिक रूपमा यहाँहरूले प्रस्तुत गर्नुभएको छ। यसले हामी के सिक्न सक्छौँ भन्दा, मिसिरहँदाखेरि पनि फेरि आफ्नै पुरानो कुराहरू चाहिँ खोजी नगरौँ, पहिलाका कुराहरू पनि सम्झना नगरिरहौँ। यो चाहिँ एउटा
सिक्न लायक मलाई लाग्छ। यो चाहिँ अहिलेका राजनैतिक दलहरूले पनि यसै गरी एकीकरण गर्दिएको भए यसै गरी सिकेको भए चाहिँ हामी धेरै खुसी हुन सक्थ्यौँ। यो राजनैतिक दलले पनि सिकुन् आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, शुभेच्छा व्यक्त गर्न चाहन्छु। हामी सहकारीको माध्यमबाट धेरै काम गर्न सक्छौँ। नेपालले तीन खम्बे अर्थनीतिमा सहकारीलाई महत्त्वपूर्ण खम्बाको रूपमा यसलाई स्वीकार गरिरहेको छ। हामी सहकारीका माध्यमबाट आम सदस्यहरू जसको सामर्थ्य छ उसको पनि सहभागिता हुने, जसको दुई छाक खानेकुरामा पनि पहुँच छैन उहाँहरू चाहिँ पेटभरि खान सक्नुहुन्न, त्यो गरिबीको रेखामुनि रहेको आधारभूत वर्गको पनि सहभागिता रहने गरी सहकारी हामी काम गरिरहेको देख्छौँ। यो एकदमै अनुपम अभ्यास सहकारीमा हामी पाउँछौँ। साँच्चैकै समाजवादी व्यवस्था हामीले स्थापना गर्नको लागि, त्यो खालको अभ्यास गर्नको लागि महत्त्वपूर्ण क्षेत्र भनेको यही सहकारी हो। हामी प्रष्ट छौँ, सहकारीका माध्यमबाट हामीले विभिन्न कामहरू गर्न सक्छौँ। बचत सहकारीहरूले अघि सिको सहकारीको तर्फबाट एकदमै रोचक ढङ्गले चाहिँ उहाँले प्रस्तुत गर्नुभयो, एउटा रिक्सा चालकको जीवनमा कसरी खुसियाली आउन सक्यो सानो सानो कुरालाई कटौती गर्दै। त्यसै हामीले पनि बचत गर्ने कुरालाई अझ विस्तार गर्दै गयौँ भने हाम्रा खर्च गर्ने बानीहरूलाई घटाउँदै गयौँ, आम्दानीका स्रोतहरू बढाउँदै गयौँ भनेदेखि हाम्रो जीवनमा खुसियाली हामी आफै ल्याउन सक्छौँ। हामीलाई खुसी तुल्याइदिन अरूले पर्दैन। सहकारीबाट हामी धेरै काम गर्न सक्छौँ। अघि दामोदरजीले भन्नुभएको छ सहकारी अभि एकीकरण गरिसकेपछि धेरै धेरैजनाहरू सिक्न यहाँ आउनुहुनेछ। अब उहाँहरूलाई के पस्किने हो, कला पस्किने हो कि हाम्रो यहाँको संस्कृतिहरू पस्किने हो कि हाम्रो सभ्यताहरू दिने हो कि हाम्रो यहाँको उत्पादन दिने हो कि के कसैले उहाँलाई दिएर पठाउने हो, त्यसको तयारी गर्नको लागि म आग्रह गर्न चाहन्छु। दङ्गालीहरूको निकै राम्रा सिपहरू छन्। मलाई असाध्यै मनपर्ने दङ्गालीहरूको मस्यौरा बरी, तपाईँहरूको टपरी बनाउने कला, तपाईँहरूको शिक्षित सभ्यता, तपाईँहरूको एक आपसमा मिलेर बस्ने कला, यहाँका उत्पादनशील किसानका कर्मठ उहाँहरूका चाहिँ व्यवहारहरू हामीले सिकाउन सक्यौँ भने हामी यही हामीसँग जे छ त्यसलाई पस्किन सक्यौँ भने त्यहाँबाट हामीले समृद्धि प्राप्त गर्न सक्छौँ, अरूलाई पनि सिकाउन सक्छौँ। उहाँहरूसँग हामीले आर्थिक सहयोग मात्रै होइन उहाँको जीवनमा पनि केही भरेर पठाउन सक्छौँ भन्ने मलाई लाग्छ। अघि होमस्टेको चर्चा गरिरहँदाखेरि मलाई त्यहीँबाट सुरु गर्न मन लाग्यो। हाम्रा सहकारीहरूले होमस्टे चलाउन सक्छन् कि सक्दैनन्? सहकारी होमस्टे हामी किन नचलाउने? अब देउखुरीमा आउने पाहुनाहरूले बस्ने बास मिठो खाना नपाएर छटपटाउन नपरोस्, सहकारी भोजनालय हामी चलाउन सक्छौँ कि सक्दैनौँ? सहकारीले बाजागाजा बनाउने समूह सञ्चालन गर्न सक्छौँ कि सक्दैनौँ? दाङका अल्लाका कोटहरू, अल्लोबाट बुनेको कोट हाम्रो प्रदेश सभाले चाहिँ ड्रेस अनिवार्य गरेको छ, अब हामी त्यस्ता कोटहरू पछ्यौराहरू हामी बुनेर दिन सक्छौँ कि सक्दैनौँ? लगायतका कुराहरू हाम्रो जे सम्भावना छ त्यसलाई सहकारीका माध्यमबाट जोडेर चाहिँ हामी उहाँहरूलाई दिन सकौँ, उहाँलाई खुसी दिन सकौँ, हामी त्योबाट केही आय आर्जन गर्न सकौँ, दुइटैले पाउने स्थिति हुनसक्छ। सहकारीबाट अझ धेरै काम गर्न सकिन्छ। तपाईँहरू सबैको मनमा त्यो खालका योजना सजिन जरुरी छ, तपाईँहरूले आजैबाट सोच्नु पर्नेछ। अब के गर्न सकिन्छ त, के सम्भावना छ त सहकारीबाट गर्ने कामहरू?
सबै सबै कामहरू गर्न सकिन्छ। हामी बचत सहकारी, कृषि सहकारी, बहुउद्देशीय सहकारी, विभिन्न खालका सहकारीहरू सञ्चालन गर्दै गर्दा अहिले 2074 सालको सहकारी ऐनले विशिष्टकृत सहकारीको परिकल्पना गरेको छ। त्यतातिर पनि जान जरुरी छ। अहिले हामी लुम्बिनी प्रदेशले एउटा विशिष्टकृत सहकारी बनाएर दुधको व्यवस्थापन गर्ने गरी सुरुवात गरिरहेका छौँ। त्यसको अध्ययन भइरहेको छ। हाम्रा किसानहरूले उत्पादन गरिरहेका दुधहरू बिक्री भइरहेका छैनन्। किसानहरू आक्रोश व्यक्त गरिरहनु भएको छ, कहिले दुध रोडमै पोखिदिनुहुन्छ, बडा मुस्किलले घाँस काटेर गोबर फालेर दुध ल्याएर बेच्न आयो, बेच्ने ठाउँ छैन। विरक्त लाग्छ होला हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई, कसरी उहाँहरूलाई खुसी तुल्याउने? त्योबाट हामी सहकारीबाट मिलेर पनि केही गर्न सक्छौँ कि भनेर त्यसको हामीले सुरुवात गरिरहेका छौँ। त्यसै गरी अन्य कुराहरू पनि हामी गर्न सक्छौँ। सहकारीसँग साथ समर्थन र साझेदारी गर्ने नीति अवलम्बन गर्दैछौँ। कृषिको बजारीकरणमा ठुलो समस्या छ। किसानहरूले उत्पादन गरिरहेका वस्तु बजार पाइरहेका छैनन्, मूल्य पाइरहेका छैनन्। किसानले बडा मुस्किलले घाममा डढेर हिलोमा सडेर उत्पादन गरिरहेका वस्तु, आफूले उत्पादन गरेको फसलको मूल्य किसानले तोक्न पाइरहेको छैन, व्यापारीको मूल्यमा किसानले आफ्नो उत्पादन बेच्न विवश छ। अर्कोतिर उपभोक्ताहरूले पनि गुणस्तरीय चिजहरू उपभोग गर्न पाइरहेको छैन, महँगोमा किनिरहेको छ। अहिले बिचौलियाहरूलाई कसरी व्यवस्थापन गर्ने भन्ने उद्देश्यले हामी सहकारीसँग मिलेर बजारीकरण गर्ने कुराको सुरुवात गर्न खोजिरहेका छौँ। एग्रो मार्टहरू चलाउने, कोसेली घरहरू चलाउने, उद्योगहरू चलाउने र हाम्रो सहकारीबाट बजारीकरण गर्ने कुराको हामी सुरुवात गर्दैछौँ। त्यसै गरी रैथाने चिजहरूको संरक्षण गर्न पनि अहिले जरुरी छ। दाङको तिल्की धान हराइरहेको छ। अहिले चाहिँ तिल्की धान खोज्यो भने भेटिँदैन, अनादि खोज्यो भने भेटिँदैन। त्यसलाई हामी कसरी संरक्षण गर्ने लगायतका धेरै कुराहरू छन्। तिनीहरूलाई संरक्षण गर्ने कुरामा पनि हामी सहकारीहरूसँग मिलेर अगाडि बढ्न चाहन्छौँ। लगायत अहिले कृषि मन्त्रालय, भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयले हाम्रो जिम्मेवारीमा रहेको मन्त्रालय, हामी भूमिको विषयमा वर्षौँदेखि अव्यवस्थित बसोबासीहरू, सुकुम्बासीहरूलाई भूमिको मालिक बनाउनु पर्छ, उहाँहरूलाई लाल पर्छ भन्ने उद्देश्यले आयोग बनेर त्यसको तयारी गरिरहेको छ। हामी चाहिँ उहाँहरूलाई बसिरहेका, वर्षौँदेखि बसिरहेका भूमिहीन किसानलाई चाहिँ उहाँहरूलाई सपोर्ट गर्ने गरी, भूमिको मालिक बनाउने गरी तयारी गरिरहेका छौँ। त्यसै गरी कृषिको हामी देख्छौँ, कृषि हाम्रो आकर्षणको पेसा भइरहेको छैन। कृषि अहिले चाहिँ पछाडि परेको छ। तर कृषि नहुँदासम्म हामी कोही पनि बाँच्न सक्दैनौँ। जब कृषि सही ढङ्गमा जान्छ, सही गतिमा जान्छ, अरू सबै कुराले त्यसबाट अनुसरण गर्ने कुरा हामी बुझ्छौँ, तर सही ढङ्गमा गइरहेको छैन। यसलाई ट्र्याकमा ल्याउन जरुरी छ। त्यस उद्देश्यले हामी चाहिँ कृषिको व्यवसायीकरण गर्ने, कृषिको आधुनिकीकरण गर्ने तरिकाले अगाडि बढिरहेका छौँ। अब कृषिको अनुदानलाई व्यवस्थापन गर्ने गरी, साँच्चिकै जसले काम गरिरहेको छ त्यसले सहयोग पाउने गरी हामी किसानको ब्याज तिर्दिने
कार्यक्रम अगाडि बढाइरहेका छौ। सुलभ कर्जा सहजीकरण कार्यक्रम अन्तर्गत किसानको ब्याज सरकारले तिर्दिने, किसानले चाहिँ आफूले उत्पादन गरिरहेको वस्तु बेचिसकेपछि सावा तिर्नुहुन्छ, ब्याज सरकारले तिर्दिन्छ। त्यसै गरी उत्पादनको आधारमा अनुदान दिने कुरालाई हामी अगाडि बढाइरहेका छौँ। अब जति उत्पादन गर्नुहुनेछ, अब यहाँहरूले उत्पादन गरिरहेका वस्तुलाई तौलेर, तुलोमा तौलेर अनुदान दिने सिस्टम हामीले विकास गरिरहेका छौँ। त्यो प्रोत्साहन अनुदान दिने कुरालाई पनि हामी यहाँहरूसँग साझेदारी गरेर अगाडि बढाउन चाहन्छौँ। त्यसै गरी हाम्रो जग्गाको चक्लाबन्दी गरेर खेती गर्ने कुरालाई पनि हामी यहाँका व्यावसायिक किसानहरू, यहाँका समूहहरू, सहकारीहरूसँग मिलेर अगाडि बढाउने कुराको सुरुवात गरिरहेका छौँ। आज हामी जहाँ उभिरहेका छौँ, यस विद्यालयको प्राङ्गणमा सर्वोदय विद्यालय, जसले कृषि धार पनि चलाइरहेको छ, अहिले लुम्बिनी प्रदेश सरकारले विद्यार्थीहरूसँग सहकार्य गरेर कमाउँदै पढ्दै कार्यक्रम अगाडि बढाइरहेको छ। हाम्रा छोराछोरीहरू बलिया भइसकेपछि पनि बुवा आमासँग पैसा मागिरहने, आफूले पढेर सकिने बेलासम्म बाउ आमासँग निर्भर हुने अवस्थाबाट बलिया भइसकेका छोराछोरीले कमाउन सिकुन्, पढ्दाखेरि नै उहाँहरू कमाउने, आफ्नो पढाइलाई चाहिँ आम्दानीसँग जोड्ने गरी अहिले हामी कृषि धार चलेका विद्यालयसँग सहकार्य गरेर कृषि पढिरहेका छोराछोरीहरूले खेती गर्न सिकुन्, पशुपक्षी पाल्न सिकुन्, प्रगात्मक काम गर्दै गर्दै उहाँले आम्दानी पनि गर्ने र भोलि उद्यमी भएर प्रस्तुत गर्ने गरी विद्यार्थीसँग साझेदारी गर्दै अगाडि बढिरहेका छौँ। लगायत यो दाङ जिल्ला विभिन्न खालका जग्गाहरू, धेरै जग्गाहरू खाली नै छ। अन्य ठाउँमा चाहिँ ठुल्ठुला घरहरू बनेर सिमेन्टका जङ्गल बनिसकेका छन् जग्गाहरूमा, तर हामी यहाँ देख्छौँ हरियाली। यिनै जग्गाहरूलाई अझ व्यवस्थित गर्दै हामीले आम्दानीमूलक ढङ्गले अगाडि बढाउन सक्यौँ। हाम्रो वन जङ्गललाई आय आर्जन हुने गरी अगाडि बढाउन सक्यौँ। अहिले लुम्बिनी प्रदेश सरकारले हाम्रो प्रदेशमा रहेको भूभागमध्ये 53% भूभाग जङ्गलले ढाकेको छ। अब जङ्गललाई पनि आय आर्जन गर्ने गरी जङ्गलबाट पनि हामी जडीबुटी रोपेर, फलफुल रोपेर, यहाँ रहेको बाबियोबाट कागज उद्योग बनाएर यहाँ चाहिँ रोजगार सिर्जना गर्ने गरी लुम्बिनी प्रदेश सरकारले योजना बनाइरहेको छ। त्यसै गरी हामी बहुसङ्ख्यक किसानहरू यहाँ हुनुहुन्छ, यो देउखुरी क्षेत्र भूमिपुत्रहरूको बसोबास भएको, धेरै किसानहरू भएको क्षेत्र। यहाँहरूले पटक पटक फोन गर्नुहुन्थ्यो, खेती गर्ने बेला मल नपाइरहेका यहाँहरूका छटपटाहटहरू हामी अनुभूति गर्छौँ। यो छटपटाहटलाई हामी यही स्थितिमा रहन दिन सक्दैनौँ। अहिले लुम्बिनी प्रदेश सरकारले हाम्रो प्रदेशमा रासायनिक मल कारखाना खोल्नुपर्छ भन्ने उद्देश्यले हामीले सङ्घीय सरकारलाई त्यो एजेन्डा पठायौँ, र अहिले त्यो एजेन्डालाई सङ्घीय सरकारले त्यसलाई स्वामित्व ग्रहण गरिरहेको छ। हामी निकट भविष्यमा रासायनिक मल कारखाना खोलेर सधैँ हामीले चाहिँ किसानलाई खेती गर्ने बेला मल उपलब्ध गराउने, गुणस्तरीय बिउ उपलब्ध गराउने, उहाँहरूले उत्पादन गरिरहेका वस्तुलाई बजारीकरण गरिदिने त्यो सोचका साथ, त्यो तयारीका साथ हामी अगाडि बढिरहेका छौँ। हामी यहाँहरूसँग भेटिरहँदाखेरि धेरै किसानहरू, धेरै सहकारी कर्मी मित्रहरू, धेरै राष्ट्र सेवक कर्मचारीहरू, यहाँहरू सबै सबैको सहयोग, समर्थन र सद्भावले गर्दा यो क्षेत्रमा लुम्बिनी प्रदेश सरकारले राजधानी घोषणा गर्न सकेको छ। यहाँहरूलाई बधाई दिन चाहन्छु। यो राप्ती गाउँपालिका पुरै सिँगै राजधानी क्षेत्रभित्र परेको छ, सँगै जोडिएको गढुवा गाउँपालिका र नदीपारी सिद्धगङ्गा नगरपालिकाका केही वडाहरू समेटिएका छन्। तपाईँहरू राजधानीवासी भइरहँदा थप
जिम्मेवारी बोध करना जरूरी छ, त्यो तयारी करना जरूरी छ। हाम्रा बोली व्यवहार हामीले अरूलाई अनुसरण गर्न योग्य, हाम्रा काम कारवाही हुन जरूरी छ, त्यो तयारी पनि गर्नु हुनेछ भन्ने अपेक्षा राख्दछु। र हामी त्यो सुन्दर शहरका बासिन्दा, त्यो सबै नागरिकहरूको परिचय दिने कुराको आजैबाट तयारी गर्नेछौँ। हाम्रो प्रदेशमा आउने जोकै अतिथिहरू एउटा हर्ष अनुभूति गरेर फर्किन सक्नुहुनेछ हाम्रा व्यवहारले। त्यो खालको यहाँहरूको व्यवहारको अपेक्षा गर्दै यो एकीकरण भएको सहकारी निकै राम्रो नाम छनौट गर्नुभएको छ। अघि अध्यक्षज्यूले भन्दै हुनुहुन्थ्यो यो देवभूमि हो, देवभूमि भनेको एकदम मिलेको, सबैलाई अन्याय नभएको होइन, त्यस्तो राम्रो ठाउँको नामबाट चाहिँ सहकारीको नाम राख्नु भएको छ। अरू धेरै सहकारीलाई एकीकरण गर्न सक्नुहोस्, अरू सहकारीहरूलाई पनि अभिभावकत्व दिन सक्नुहोस् भन्ने अपेक्षा गर्दछु। धेरै धेरै दिदी बहिनीहरू, यहाँहरूका फुर्सदिला समयहरू, यहाँहरू अनुत्पादक काम गर्दा गर्दै थाकेर बचेको समयलाई आयार्जनमा जोड्ने अवसर यो सहकारीले दिन सकोस्, यहाँहरूले लिन सक्नुहोस् शुभकामना पनि व्यक्त गर्न चाहन्छु। यहाँ रहेका हजुरबुवा हजुरआमाका मनहरू बिसाउने ठाउँहरू हामी बनाऊ, उहाँहरू घरमा उकुस मुकुस भएर बसिरहनु भएको हुन्छ, उहाँहरूको पनि जिन्दगीभरिको भोगाईबाट आर्जित ज्ञानहरूलाई हामीले कसरी व्यवस्थित गर्ने त्योतर्फ पनि सहकारीले सोचोस्। अहिले हाम्रा नयाँ भाइ बहिनीहरू नयाँ जोस जाँगर साथ उपस्थित भइरहनु भएको छ, कसरी नयाँ युवाहरूलाई सहकारीमा भित्र्याउने, कसरी हामी उहाँहरूलाई सुसंस्कृत बनाउने, त्यो खालका योजनाहरू पनि बनून् भन्ने शुभकामना राख्दै यहाँहरूसँग भेटेर निकै खुसी लागिरहेको छ, हर्ष अनुभूति भएको कुरा पनि राख्दै म यहाँहरूसँग छुट्टिने अनुमति चाहन्छु। हस्, धन्यवाद। धन्यवाद आजका प्रमुख अतिथि लुम्बिनी प्रदेश कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्री माननीय आरती पौडेलज्यूलाई शुभकामना मन्तव्यका लागि हार्दिक आभार व्यक्त गर्दछु। देउखुरी बचत तथा ऋण सहकारी मन्त्रीज्यूलाई मायाको चिनो प्रदान गर्ने कार्यक्रम छ, यो मायाको चिनो प्रदान गरिदिनका लागि म यस संस्थाका अध्यक्ष एवं आजका सभाध्यक्ष शिवदोज मल्लज्यूलाई अनुरोध गर्दछु र मायाको चिनोलाई प्रमुख अतिथि तथा लुम्बिनी प्रदेश कृषि भूमि तथा सहकारी मन्त्री माननीय आरती पौडेलज्यूलाई ग्रहण गरिदिनका लागि अनुरोध गर्दछु, हार्दिक अनुरोध गर्दछु। हामी भर्खरै आजका प्रमुख अतिथि एवं लुम्बिनी प्रदेश कृषि भूमि तथा सहकारी मन्त्री माननीय आरती पौडेलज्यूलाई मायाको चिनो संस्थाका अध्यक्षबाट प्रदान भएको छ। ¡Gracias!
मगर असाध्य राम्रो नृत्य देखाएर जानुभएको छ, उहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ। अब हामी कार्यक्रमको अन्तिम चरणमा छौँ। अब यो कार्यक्रमलाई हामी समापन गर्दैछौँ। देउखुरी बचत तथा ऋण सहकारी संस्थाको एकीकरण घोषणा कार्यक्रम आज हामी सम्पन्न गर्दैछौँ, अन्तिम चरणमा छौँ। यो कार्यक्रम सञ्चालन गर्ने बखत केही तलमाथि भएको भए विशिष्ट अतिथिहरूलाई आसन ग्रहण गर्ने क्रममा केही तलमाथि भएको भए केही व्यवस्थापनमा कमी आएको भए आगामी दिनहरूमा हामी त्यसलाई सच्याउनेछौँ, त्यसलाई सुधार गर्नेछौँ र शेष सदस्य महानुभावहरूलाई हामीले जुन यातायात बापतको रकम दिने भनेका थियौँ आज अलि भिड भएको कारणले गर्दा त्यसलाई व्यवस्थापन गर्न सकेनौँ। शेष सदस्य महानुभावहरूको खातामै हामीहरूले जम्मा गरिदिने छौँ। यस यो कुरालाई मैले जानकारी गराउन चाहन्छु र आजका यस कार्यक्रमका सभाध्यक्ष देउखुरी बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष आदरणीय शिवदोष मल्लज्यूलाई एकीकरण घोषणा कार्यक्रमको आफ्नो भनाइसहित यस कार्यक्रमलाई समापन गरिदिनका लागि अनुरोध गर्दै म कार्यक्रम सञ्चालक एवं संस्थाको सचिव हरि भुषाल पनि तपाईँहरूको बिचबाट बिदा माग्छु। हस्त धन्यवाद, जय सहकारी। सबैलाई पुनः सहकारीको न्यानो अभिवादन चटाउँछु। आदरणीय दाजुभाइ एवं दिदीबहिनीहरू, आफ्नो कार्यव्यस्तका बावजुद पनि हाम्रो आमन्त्रणलाई स्वीकार गरी आफ्नो अमूल्य समय दिई यो एकीकरण घोषणा सभामा आतिथ्य ग्रहण गरी शोभा बढाइदिनु भएकोमा आदरणीय प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, सम्पूर्ण अतिथि पाहुनाज्यूहरूमा हार्दिक धन्यवाद ज्ञापन गर्दछु। अतिथि पाहुनाज्यूहरूबाट हार्दिक शुभकामनासहित दिनुभएको अमूल्य सल्लाह सुझाव हाम्रो देउखुरी साकोसको मार्गदर्शक बन्नेछ। यहाँहरू सबैलाई साकोस परिवारको तर्फबाट म धेरै धेरै धन्यवाद दिँदै हार्दिक आभार व्यक्त गर्दछु। सबै अतिथि पाहुनाज्यूहरूलाई दुई शब्द शुभकामनाको लागि पनि समय छुट्याउन नसकिएकोमा आयोजक टिम, हामी सञ्चालक र सम्पूर्ण देउखुरी साकोस परिवारको तर्फबाट म क्षमा याचना गर्न चाहन्छु। सम्पूर्ण शेष सदस्य दाजुभाइ दिदीबहिनीहरू, यो हाम्रो ऐतिहासिक एकीकरण घोषणा सभाको सफलताको लागि सुरुदेखि अन्तसम्म शान्तिपूर्ण न्यानो साथ दिनुभएकोमा यहाँ सबैलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु। आजको यो एकीकरण घोषणा सभाको मञ्च व्यवस्थापन गरी सौहार्दपूर्ण वातावरण बनाउनु मुख्य भूमिका निर्वाह गर्ने तदन्त समितिका महासचिव श्री देवप्रसाद शर्माज्यू, देवप्रसाद चौधरीज्यू, सदस्य श्री रेशमबहादुर थापाज्यू र सामान खरिद समितिका संयोजक मदन पोखरेलज्यूलाई हार्दिक धन्यवाद ज्ञापन गर्छु। मञ्च व्यवस्थापनका साथै सम्पूर्ण सदस्य व्यवस्थापनमा अमूल्य भूमिका निर्वाह गर्नुहुने यस संस्थाका व्यवस्थापक उमेश कुमारी चौधरीज्यू साथै सम्पूर्ण कर्मचारी वर्गहरूमा मित्रहरूमा हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। आज हाम्रो देउखुरी साकोसको एकीकरण घोषणा सभामा सञ्चालक समितिको तर्फबाट श्री कोषाध्यक्ष श्री रामकृष्ण पौडेलज्यूबाट पेश गरिएको एकीकृत साकोसको आर्थिक प्रतिवेदन र तदर्थ समितिलाई अनुमोदन गरिदिनु सहयोग गरिदिनु हुने सबै हाम्रा अतिथि पाहुनाज्यूहरू तथा सम्पूर्ण शेष सदस्य दाजुभाइ दिदीबहिनीहरू यहाँ सबैलाई हार्दिक कृतज्ञता व्यक्त गर्दै धन्यवाद ज्ञापन गर्न चाहन्छु। हाम्रो एकीकरण कार्यदलका सम्पूर्ण सदस्यज्यूहरू यहाँहरूलाई पनि यहाँसम्म पुर्याइदिनु भएमा सहयोग गर्नुभएमा हार्दिक धन्यवाद ज्ञापन गर्दै आज हाम्रो यस कार्यक्रमलाई थप साङ्गीतिक स्वागतम मनोरञ्जन कार्यक्रम प्रस्तुत गरिदिनु नै हाम्रा बाल बचतकर्ता बहिनी नानीहरू, हाम्रा पाहुनाज्यूहरूलाई पञ्चेबाजाद्वारा स्वागत गरिदिनु हुने शेष सदस्य दाजुभाइ दिदीबहिनीहरू, पञ्चेबाजा टिम र नाच प्रस्तुत गर्ने बाल बचतकर्ता बहिनीहरू, पञ्चकन्या बहिनीहरू, नानीहरू सबैलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै यहाँहरू सबैको सुस्वास्थ्य र दीर्घायुको हार्दिक मङ्गलमय शुभकामना गर्दै आजको यस ऐतिहासिक एकीकरण घोषणा सभा यहीँ नै समाप्त भएकोमा घोषणा गर्दछु। हस्त धन्यवाद, जय सहकारी, जय देउखुरी। पञ्चेबाजाको तालमा नाच्ने जमर्को गर्नुहोला। संस्थाका अध्यक्षजीले पनि नाच्ने जमर्को गर्नुभएको छ।
तारे तो बेचे सौ लगभग आज